जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीमते नारायणाय नमः। श्रीराम नारायण देव देवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देव देवं सततं स्मरामः। हृद्देव देवं सततं स्मरामः। श्रीशैलेशदयापात्रं धीमभक्त्यादिगुणार्णवं यतीन्द्रप्रभं वन्दे रम्यजामातरं मुनिं लक्ष्मीनाथसमारम्भां अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। मोहतस्तवितराणि क्रियायमेने अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकादिशचन्द्रं सदरिपुमदसत्यं मयानन्तरैकशिष्यं सकलवरिष्ठं योगिराजं भजामि। मंत्रमूलं गुरो वाक्यं मोक्षमूलं गुरो कृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायण परमो यानो नारायण परमतमः नारायण परमज्ञानं नारायण परागति। भय मद। अब ये चाहिँ शत्रु हुन्। राग द्वेष लोभ शोक मोह भय मद। मान भो अवमान भो। मानित्व भो भने पनि त्यो अपमानै हुन्छ, त्यो राम्रो होइन। तर फुरुक्क पर्यो भने है मान्ता, अब मान्ता गर्छन् म मानि पो भएँ भनेर त्यहाँ अलिकति अम्तो आयो भने त्यो पनि राम्रो होइन भन्ने कुरा यहाँ गर्दैछ। बस्नु भएन। मान अब मान असूया भयो। अब अर्काको चाहिँ गुणलाई दोष लाउँछ भने त्यसलाई असूया भन्छ। अनि माया भनेको क्या हो? छल कपट गरेर काम गर्छ। माया भनेको छलै हो। अनि हिंसा गर्छ, मत्सर, अब घमण्डी गर्छ। अनि यी सबै यी चाहिँ शत्रु हुन्। रज प्रमाद त्यो पनि हो। भोग तीर्खा यी एवं आदयः शत्रवः शत्रु हुन्। रजस्तम प्रकृतयः रजगुण तमगुण यी सबै वृत्तिहरू प्रकृतयः यी प्रकृतिदेखि उत्पन्न भएको रजतम यी गुणहरू कहिले चाहिँ सत्वगुण पनि त्यस्तै हुन्छ। रजगुण र सत्वगुणको त्यो अंशले रज र तमको अंशले मिल्यो भने सत्व अपि प्रकृतय क्वचित काहीँ त्यस्तो हुन्छ। अब यो के छ भने मनुष्य शरीर हो, नृकाय रथ। अब यो जब तक यसले के गरोस् त? आत्मपशो पकल्पम भन। अब आत्म यो रथलाई चाहिँ आत्माको बसमा गरोस्। यस्तो प्रकारको यो शरीरलाई नृकाय रथलाई अब के गरोस् त? कसो गर्नु भन्दा गरिष्ठ चरणार्चनया निशातम ज्ञानासिम धत्ते धारण गरोस्। कस्तो गुरुचरणको
अर्चना सम्बन्धी अस्त्र अर्थात् ज्ञान प्राप्त गरोस्। निशातम भनेको एकदम तीक्ष्ण बनाओस्, ज्ञान रूपी खड्गलाई उद्याओस् भनेको, एकदम सिद्ध होस् भन्ने कुरा हो। अब यसो गरेर ज्ञानासिम फेरि त्यसमा के गरोस् त, गुरुद्वारा। गुरुद्वारा त्यति भइसकेपछि फेरि त्यहाँ चाहिँ शक्ति चाहिँ भगवान्कै लगाओस्। अच्युत बल, भगवान्कै बल हुनु पर्यो त्यहाँ। अनि अस्त शत्रु दधा दधा धानकर, अनि ती सबै शत्रुहरूलाई बस गराउँदै स्वराज्य तुष्ट उपशान्त इदम विजया। अनि अब स्वराज्य तुष्ट भनेको आत्मानन्दमा भएर अनि उपशान्त हुँदै हुँदै इदम विजया, यो शरीरलाई त्याग गरोस्। त्यसलाई भन्छ अब यो गुरु बेगर त केही उपाय छैन, गुरुबाट ज्ञान लिनु भन्ने कुरा हो। यदि नचेत त्यो पनि छाडो भने के हुन्छ त्यसले, अनि मत्त भएर त्यो मनुष्य शरीर हो, रथ रूपी शरीर, काय रथ, प्रमत्तम असत इन्द्रिय बाजी सुता। अब त्यो के भने असत इन्द्रियहरू घोडा, इन्द्रिय रूपी घोडा, अनि त्यो सुत भनेको चाहिँ सारथी। यसले के गर्छ त भन्दा विषय दस्यु उत्पथम नीत्वा, नराम्रो मार्गमा लगेर विषय रूपी शत्रुमा खिपयन्ती, त्यहाँ लगेर फ्याँकिदिन्छ। अब लडाउँछन् भनौँ न, जङ्गलमा लगेर ऊ लगाए, त्यो दस्य भयो। फेरि ती शत्रु के गर्छन्, फेरि सहयम असुम अमुम तम अन्धे, अन्धकार रूपी। अब अन्ध त्यस्तो प्रकारका त्यो दस्यु भनेको ती डाका भइगए इन्द्रियहरू, तिनीहरूले कहाँ लान्छन्, नराम्रो बाटामा, स्थानमा। कस्तो स्थान, उरु मृत्यु भए, धेरै मृत्यु भयो भने जन्मिँदै मर्दै जन्मिँदै मर्दै गर्नेवाला यो डरले युक्त भएको संसार कुपे छिपन्ती, संसार रूपी कूपमा गिराउँछ। त्यहाँबाट त्यो संसार रूपी कूप भनेको क्या हो, अब कृष्ण भन्ने शब्दको त्यहाँ आउँछ है। कररीमा के छ, दुईटा वर्ण, स्न तीनवटा। अब त्यो किन भने क भनेको ब्रह्म हो, री भनेको शक्ति हो, क्री छ नि त्यसो आङ्कुशे, त्यो आङ्कुशेको के हो, त्यो शक्ति हो, त्यसको प्रतीक। स्नस्स निवृत्तिवाचक। अनि त्यो क्रिको चाहिँ आधार गऱ्यो भने ब्रह्म, शक्तिसहित ब्रह्मको चाहिँ सेवा गऱ्यो भने णस्स निवृत्तिवाचक हो। त्यसो हुँदा यो कूपबाट बाल्टी पर्छ नि त कूपमा, त्यसलाई कसरी उद्धार गर्ने भन्दा कम्पनीले अचेल त एउटा चाहिँ फलामको यस्तो आङ्कुशे बनाएको छ, अनि त्यहाँ डोरी लाएर अनि त्यो बाल्टीको उजिनो तलबाट चाहिँ निकाल्नु पर्यो नि, उँभो मासतिर भने जस्तै कृष्ण भन्दा चाहिँ त्यो राधा कृष्ण भनेर चाहिँ अब भजन गरौँ, उच्चारण गरौँ भने त्यही मन्त्रले चाहिँ अनि त्यो आङ्कुशे जस्तै अनि उँभो तानेर तल पानीको त्यो हुन्छ कुवा ठुलो, त्यहाँबाट उँभो निकाले जस्तै हो। कृष्ण कृष्णस्थ निवृत्तिवाचक, निवृत्तिवाचक। अनि हो त्यसो हुँदा कृष्णेति मङ्गलम नाम यस्य वाची प्रवर्तते भनेको छ नि त। हजुर होइन, त्यही पनि हो, त्यो भइगयो नि त, त्यो होइन त्यही हो। कुरो दौडेको तालमेल खाँदै खाँदै यो बाङ्गो तल घुमाएको त उँभो तान्नलाई पो लगाइदिएर त्यो कृषिर्भू बाचाको शब्दमा चाहिँ त्यति साह्रो प्रष्ट हुँदैन, हुन त हो त्यो पनि, किन होइन र। अब महापुरुषहरूले लेखेको कुरा होइन भन्न हुँदैन, तर विशेष गरेर कृष्णको चाहिँ त्यो आङ्कुशेले त्यति गर्छ भनेको उपमा। संसार कुपे उरु, फेरि कस्तो छ, उरु मृत्यु भए, धेरै हुन्छ नि त मृत्यु, जन्मिँदै मर्दै जन्मिँदै मर्दै 84, त्यस्तो प्रकारको संसार कूपमा क्षिपन्ती, यिनै हुन् शत्रु। यी उक्त जति वर्णन गर्दै आइयो त्यसैले बिगार्छ।
घोडा बिग्रेपछि सर्वस्व घोडाले त गरिहाल्यो नि। अब हिमथ्रम घोडा बिग्रियो कि सक्यो सर्वस्व। अलिकति गाजेको छैन त यसले त अब खोइ त गन्तव्य स्थलमा पुर्यायो भनेको त्यही नै घोडा हुन्, ती चाहिँ भएपछि त भौडीमा पो हान्थे। उल्टाको सही बाटो गएनन् नि। अब अगाडि बताएको छ, अगाडि बताएको पालना गरियो भने तिनीहरूले केही गर्छ। त्यो त आउँछ, त्यसलाई नाश गर्ने उपाय छ। तर जान्नु पर्यो अब गाह्रो छ। अब दुईटा कर्म छन् अरे वैदिक कर्म। एउटा प्रवृत्तम छ, निवृत्तम छ। अर्को दोस्रो चाहिँ निवृत्ति। प्रवृत्ति भने क्या हो, अब निवृत्ति भने क्या हो। प्रवृत्ति भनेको जहाँबाट चाहिँ फेरि आइन्छ, स्वर्गलोक इत्यादि भोग गरेर, सुख भोग गरेर आउनुलाई त्यस्तो कर्म। त्यो आउनेवाला चाहिँ यही भौतिक पदार्थमा आसक्ति भएर मलाई स्वर्गलोक होस्, यस्तो सुख होस्, सकाम कर्म हो, त्यस्तोलाई प्रवृत्ति। निवृत्ति भनेको फलाभिलाषा सहित फलको अभिलाषा। निवृत्ति भनेको अब त्यो चाहिँ अब जुन मुक्त हुन्छ फेरि आउँदैन। यद्गत निवर्तन्ते तद्धाम परमम निर्माण मोह जितसङ्ग दोषा अध्यात्म नित्या विनिवृत्त कामा द्वन्द्वैर विमुक्ता सुख दुःख सङ्गैर गच्छन्ति मूढा पदमध्य तत्। अब हो त्यसमा पहिले हुनु रात्रि जाडो भयो भने गर्मी भयो। अब द्विविधम यो पनि वैदिकै हो, कर्म त वैदिकै हो। 18 अध्यायमा एउटा भन नि गुरुबा, प्रवृत्तिम च निवृत्तिम च कार्य कार्य भया भए बन्धन मोक्षम च या व्यक्ति बुद्धिशापाखरासिन। त्यही आयो नि त। त्यो त फेरि त्यसमा पनि सत्व र अब यहाँ त प्रवृत्ति पनि निवृत्ति पनि अनि कार्य पनि अकार्य पनि भय पनि अभय पनि यी त सबै बन्धन हुन् भन्ने कुरो गरौ त। त्यहाँ त होइन, कार्य अकार्य त्यो त काम्य कर्मको त बन्धन त हो त। काम्य यही त निवृत्ति भनौँ नि यहाँ हो। यो चाहिँ ठिक हो। अब यो चाहिँ यहाँ भन्दै छ, यसको वर्णन गर्छ अहिले निकै परैसम्म। अब यो के भयो प्रवृत्ति न। अब वैदिक अरे वेदले बतायो दुई कर्म। किन वैदिक भनेको यसको व्याख्या वेदे उदितम इति वैदिकम, वेदले बताएको हो। वेदै भव वेदे भव वैदिक तत्र भव प्रभवती भन्ने अर्को श्लोक सूत्र छ। वेदबाट निक्लेको कर्म। अब त्यो त 2-3 अर्थ भयो। आवर्ते त यहाँ आउँछ संसारमा फेरि। अब प्रवृत्ति न आवर्ते त। अब निवृत्ति न अमृतम अश्नुते भन है। त्यसले चाहिँ के हो, भगवानमा प्राप्त हुन्छ। अमृत भनेको भगवान पनि हो। अब स्वर्गलोक भनौँ भने त्यो त फेरि नश्वर हो नि त्यो अमृत, अमृत पद। अब त्यो चाहिँ अमृत पदमा जान्छ। अमृतत्व कल्पते भन्दो रहेछ उता जाँदा चाहिँ। हो त। अमृत भने क्या हो, नमृत अमृत मृङ प्राण त्यागे। त्यहाँबाट चाहिँ जन्म मरणको चक्करमा परिँदैन भनेर त्यसको शब्द भयो अमृतम, अमृत भयो। अब यसमा पनि अब यो चाहिँ प्रवृत्तिको मार्ग तल्लो श्लोकले पुष्टि गर्दैछ। हिंस्रम द्रव्यमयम। अब द्रव्य हिंस्रम भने क्या हो, हिंसादि काम्य। अब हिंसादि द्रव्यमय भनेको चाहिँ बलि आदि इत्यादि गर्ने जो हो त्यो हिंस्रक कर्म। अनि काम्य कर्म अग्निहोत्रादि अशान्तिदम। यसले त शान्ति त मिल्दैन त, दिगो त। यो त फेरि दिगो शान्ति मिलेन, अशान्तिदम। अलि दिँदा फुरुक्क परिन्छ नि त, धन सम्पत्ति हुन्छ। यो बलि दिँदा यता काम्य कर्म गर्दा भनिन्छ, हुन्छ पनि केही, तर त्यो त क्षणिक भयो। यस कारणले अशान्तिदम, अशान्तिम ददाति अशान्तिदम तत् भन्नु हो। अनि हो यस्तो प्रकारको हो। अब फेरि 5वटा यज्ञ भनौँ। अब दर्श यज्ञ, पूर्णमासी यज्ञ, चातुर्मासी यज्ञ, पशु हिंसादि। अब सुत भनेको सोमरस पान गर्ने यी यज्ञ हो। यी चाहिँ के भए, यसलाई के भनिन्छ, प्रवृत्ताख्यम इष्टम भनिन्छ। इष्टम भनिन्छ। फेरि त्यो कस्तो छ इष्टम, हुतम भनेको अब त्यो त हवन आदि गर्ने, वैष्णदेव आदि गर्ने। उता पहाडपट्टि यो दिङ्लापट्टि चाहिँ
पहिलेका गुरुहरू थिए एकदम यो वैष्णदेव कर्म गर्नुहुन्थ्यो उहाँहरू बलि वैश्वदेव बलि वैष्णदेव इत्यादि गर्ने हो त्यो हुतम भनेको वैश्वादि इत्यादि प्रहुतम भनेको बलि आदि अब कोही कुबिन्डो काटेर होस् भन्छन् कोही त्यसो गर्थे त्यहाँ चाहिँ अब कोही चाहिँ अब यस्तै चाहिँ अझैहरू नै बध गर्थे अब यो चाहिँ उहाँ पाहाडको है ठुल्ठुला गुरुहरूको घरमा त्यस्तो देखेको मैले उतै पनि पढेको अलिक त्यसो हुँदा अब यहाँ के भयो त अब यसलाई इष्ट भनिन्छ इष्ट र पूर्त दुईटा कर्म भयो अब तिखाले अब इष्ट भने क्या हो कुन धातुदेखि बन्यो हो त्यसबाट इष्ट बन्यो अनि ग्रहिज्या वैव्यधि भन्ने सूत्रले चाहिँ सम्प्राण हुँदा यको इबो इष्टमा अब के भयो त्यो चाहिँ प्रवृत्ताख्यौँ उत्तम प्रवृत्तमेव छ भइगयो अब पूर्त भन्छ फेरि पूर्त भनेको अलिकति भेद हो इष्ट त भइगयो अब प्रवृत्ताख्यौँ हुतम प्रवृत्तम इत्यादि अब पूर्त भनेको चाहिँ के भयो सुरालय देवताको मन्दिर बनाउने आराम भनेको चाहिँ बगैँचा लगाउने मन्दिरको वरिपरि अर्थात् आराम भनेको विश्राम गर्ने स्थान चौतारा इत्यादि बनाउने त्यो दुईटा अर्थ हुन्छ आरामले आनन्द लिनु पर्यो नि त एकछिनमा पनि एकछिन घाममा चर्केर गयो भने बाटामा अब चौतारो छ भने वृक्ष रोपिया हुन्छ बरपिपल एकछिन चाहिँ आराम हुन्छ नि आराम भन्ने शब्दै आनन्द तर त्यो पनि क्षणिक हो एकछिन उठेर हिँडिन्छ कता कता हिँड्छन् ती अब यात्रुहरू अनि कुपहरू जलाशयहरू अनि आजीव्यादि लक्षणम भनेको चाहिँ जीवनमा के कसरी चल्छ त भनेर कोही पँधेरोहरू बनाइदिने पुलहरू लगाइदिने अनि आजीव्य अब काहीँ चाहिँ चौतारामा बसेर पानी बाँड्ने इत्यादि अक्षय कोष राखिदिने हो त्यसलाई आजीव्य लक्षण भएका त्यस्ता प्रकारका कर्महरू अब द्रव्य सूक्ष्म विभाग अस्त धुमो रात्रि रपक्षय भनौँ अयनम दक्षिणम सोमो दर्श औषधि विरुद्ध अब यो भने के भने धुम मार्ग आयो अब आयो है धुम मार्ग यो धुम मार्ग भनेको के छ त्यहाँ द्रव्यादि सूक्ष्म विभाग अस्त यो चाहिँ कर्म सूक्ष्म विभाग कर्म यो एकदम राम्रै हो भनेर यस्तै उस्तै गर्छन् द्रव्यादिको तर त्यो के हो भने त्यसलाई धुम मार्ग भन्छन् धुम मार्ग भनेको अँध्यारो भनौँ अँध्यारो बाटो दक्षिण मार्ग भन्दा भयो किनभने अब रात्रि अब त्यो रात्रिको कृष्ण पक्ष भनौँ कृष्ण पक्षबाट जान्छन् नि त ती अब धुम मार्ग जाने अनि हो त्यो अब फेरि अपक्षय भनेको कृष्ण पक्ष चाहिँ अब त्यो के भयो अपक्षय त्यसलाई चाहिँ श्रेष्ठ मानेर अब यो चाहिँ राम्रो भयो भनेर त्यतैपट्टि फर्केर जाने जो धुम मार्ग हो अब त्यो फेरि कस्तो छ दक्षिणम अयनम अब दक्षिणायनबाट अनि जाँदै जाँदै कहाँ पुगे तिनीहरू अब गए भनौँ स्वर्ग गए अब त्यसबाट पनि कोही जान्छन् स्वर्ग सोम अब ग्लौ अब लोकसम्म पुगे चन्द्र लोकसम्म अनि फेरि त अब तिनीहरू उता अनि दर्श भए है फेरि त्यहाँ चन्द्रमाको क्या भयो कलाहरू हटे त्यो कृष्ण पक्ष अभिमानी देवता अनि अब के भयो दर्श भनेको अनि अन्धकार आयो किनभने चन्द्रमाको कला जसरी घट्छ त्यसै गरी पापहरू त घट्दै आएको छ नि त अनि हो छिँडै पुण्य वर्णल हो त्यहाँ भयो अब त्यसो भएपछि अनि आयो कहाँ हो औषधि भनेको अन्नादिमा आयो विरुद्ध भनेको लता पनि फल्छ नि अब त्यो लता फल्ने पञ्चाग्नि विद्या भनेर बताएको हुन्छ होइन अब जे भए पनि अब विद्या के प्रकरण हो के भन्नुभयो पञ्चाग्नि विद्याको रूपमा यसलाई प्रतिपादन त्यही पञ्चाग्नि भयो त्यही उँभोबाट फिर्केर आयो
अनि यी अन्नम रेत इत्यादि भयो। लहराबाट फल्नेवाला चिजबाटमा आयो त्यो जीव, बीज भनौँ न त्यो, अब त्यही जीवको बीज। अनि औषधि भने क्या वनस्पति र औषध्यमा फरक छ। वनस्पति भनौँ भने त्यसलाई के भन्छ, यी गहुँ आदि इत्यादि अन्नमा आयो नि त, अब माथिबाट भोगिसकेर अनि फर्केर आयो। अनि अन्न आदिलाई चाहिँ वनस्पति भन्छ। औषध्य भने चाहिँ फलफुलबाट बनिनेवाला कि त्यसमा प्रवेश गर्छ। अनि हो त्यसो भएर अब त्यो के गरौँ त भन्दा अब त्यसबाट चाहिँ अनि अन्न भयो नि त, अन्नमा पनि आयो। अनि त्यहाँबाट रेत बन्यो। रेत भनेको शुक्र वीर्य रेत, ऊर्ध्वरेता ब्रह्मचारी भन्छौँ नि, त्यो वीर्यमा आयो। अनि त्यो वीर्यबाट फेरि अनि बुबाको उसबाट अनि मातृको कोखमा जाने, अब त्यही बनेर आयो। हेक्समेस हे पृथ्वीपति भन्ने हुनुहुन्छ नारद ऋषिले। अनि यसलाई भन्छ क्या हो पितृयान। पितृयान भनेको त्यहाँबाट आयो। यहाँ एउटा प्रश्न भन्दा नि एउटा जिज्ञासा भयो। जस्तै यो उत्तरायण र दक्षिण अनि त्यहाँबाट कृष्ण पक्ष र शुक्ल पक्षको विषयमा यो के शरणागत अहिले आउँछ भएका भक्तलाई चाहिँ लागु हुन्छ कि हुँदैन? होइन, यहाँ अहिले आउँछ अर्को श्लोकले नि आउँछ। यहाँ यी नि अब समाधान गरिहाल्छ एकछिन। यहाँ त त्यो मार्गबाट को जाने हो त्यसै गर्छ। त्यसै गर्छ। यो मार्गबाट जाँदा चाहिँ यो मार्गको क्रम आउँछ। अनि पितृयानम, अनि पितृयानबाट आएपछि के हुन्छ, पुनर्भव, फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम हो। त्यस्तै प्रकारले पुनर्भव भयो है। गुरुबा यहाँ एउटा कुरा चाहिँ सोधौँ कि जस्तो हो। अब त्यो फलफुल अन्नमा गएर पस्यो। अनि त्यो अन्नबाट चाहिँ अब वीर्यबाट रजमा गएर मिस्यो भन्ने कुरा आयो। त्यो अन्न आदि चाहिँ कुनै अब कुखुरा सुखुरा सुँगुरले खायो भने फेरि त्यतैतिर चाहिँ जाँदो हो नि त? जान्छ नि त्यो त। अब त्यो सबैको चाहिँ ऊ बताएको छ कि समाधान छ। हाम्रो जो उपनिषद सबैको समाधान छ। तिनीहरूलाई कपुया चरणा भन्छ। कुकुर सुँगुर आदिको योजना बनाउने, अब यी मनुष्य आदिमा राम्रो योजना छन्। रमणीय चरणा, रमणीय चरणा समाधान छ त्यसमा। कपुया चरणा भनेको खराब आचरण गर्ने, त्यतै जान्छ खराब आचरण। त्यो होइन, मैले यहाँ सोध्न खोजेको चाहिँ हो त्यो उसका कर्मकै अनुसारले खाइदिन्छ त्यो अन्न पनि? त्यही हो नि। उसले कस्तो हुनुपर्ने थियो त्यही अनुसारले आउँछ नि त। त्यो त विधिको विधान। नभए त त्यो पाप मान्छेलाई झरेको छ भने पनि राम्रो ब्राह्मण उच्च कुलकाले खाइदियो भने त त्यो त सबै जान्छ। होइन, उसको संस्कार कस्तो छ त्यो पनि अब त्यसै कारण। यसमा लामो प्रसङ्ग छ। पहिले एउटा चेलाले प्रश्न गर्छन् गुरुलाई, अनि यहाँबाट मरेर जान्छन् मान्छे सबै स्वर्गमा जान्छन्, त्यो स्वर्ग किन भरिँदैन, त्यो ठाउँ किन भरिँदैन भनेर प्रश्न गरे हुन्छन् भरे। अनि त्यसमा त्यसैको उत्तरमै सबै प्रश्नहरूको उत्तर आउँछ। अथवा इमे ग्रामे स्थापुर दत्तमिति उपासतेदेखि लिएर सुरु गरेर त्यो धुमयानको सबै मार्गहरू बताउँछन् त्यहाँ। यही भयो। अब आइगयो नि त निषेकादि श्मशानान्तै यो संस्कारे संस्कृत द्विज। यस कारणले ब्राह्मणले के गर्नु, अब यहाँ चाहिँ निषेकादि लिएर, अब निषेक त भइगयो नि त। निषेक भयो अनि जन्मियो। निषेक हुने बित्तिकै 3 महिनामा पुंसवन भयो। अनि 5-6 महिनामा पुंसवन के अरे अर्को सीमन्तोन्नयन हो। यसै गर्दै गर्दै यी जति संस्कार छन् निषेकादि श्मशानान्तै संस्कारै, अब मरुन्जेलका त्यहाँ बिचमा जति संस्कार छन् अब हो त्यसले संस्कृत भयो भने त्यसलाई दिज भन्छ। फेरि अब त्यसले गुरुबा अब हाम्रोमा त त्यो झुकेर पल्ला घरका पर समाजका करले नामाकरण त गरिँदैछ। त्यहाँदेखि यताका त टोटल विलुप्तै छन् नि। होइन गरिँदैन। अब ब्राह्मण भयो कि भएन त त्यसो भए? होइन, त्यो त नि पहिलेकाले गर्थे यो नगर्ने। त्यो अब त्यो इन्द्रिय सम्हाल्न नसक्नेले त के र अब इन्द्रिय सम्हाल्न सकौँ के गर्थे भने राजाहरू अब धेरै हुन्थ्यो नि त उनीहरूका।
जो पहिले विवाह गरेकी चाहिँ जो त्यो चाहिँ जुन समयमा जसो गर्नुपर्छ शास्त्र विधिले गुरुहरूले बताएर गर्भाधानदेखि लिएर सबै संस्कार गर्थे। अब त्यो इन्द्रिय सकेन जित्न भने त अब त्यो के र अब त्यो त्यस्तै हो। त्यही त। अनि अब यो चाहिँ यो दुईवटा कुरा भएको होला कि हो कि जस्तो लागेको नि। जस्तै अब ज्ञान नै छैन धेरै मान्छेलाई। अब यो यसरी बताइँदैन, बताउँदा अब कहाँ के हुन्छ भनेर नबताइएको हो वा के हो। अब अहिले बुढो भएपछि चाहिँ कुरो बुझौ, अस्ति बितिसकिगएको छ। अब अस्ति नै चाहिँ यो कुरो बुझ्नु हो भने मान्छेले त्यो गर्थ्यो होला, अथवा त्यो संस्कारको कुरा पनि बुझ्थ्यो होला। यसमा त त्रुटि हामी उपदेश दिनेवालाबाटै भएको होइन हो नि त। त्यो त अब उपदेश दिने हामीले त त्यहाँ लेखेको त भन्ने हो नि, हामीले त्यहाँ रचेका होइन नि किताबहरू यी भन्नाले चाहिँ त्यो तल्लो वर्गले उपदेश पाउनु हो भने चाहिँ जस्तै अब गर्भाधान संस्कार, पुंसनयन संस्कार, सीमन्तोन्नयन संस्कार हुँदै हुँदै सबैले त गर्दैन थियो होला, तर कसैले गर्थ्यो होला। कसैले गर्थे किन गर्दैन होइन, आफूले नगरे पनि अरूलाई भन्नु चाहिँ पर्ने भयो। होइन। पाहाडमा त त्यही ठुला कुरो आफू चिप्ले पनि अरूलाई अरू चाहिँ नचिप्लियोस् भनेर चाहिँ लाइन लाउनु पर्छ कि होइन। अब त्यो त अरूलाई त के र अब बुढो भएपछि चाहिँ त्यसका बसिया इन्द्रिय हुन्छन्, त्यसका चाहिँ अनि बुद्धि आउँछ। पहिले त के अब त्यही त हो नि। अब त्यस्तो हुन्छ नि। जब तपाईँहरू हामी अब म चाहिँ भनौँ न 80 वर्ष चाहिँ पुगेपछि अनि चाहिँ कस्तो हुँदो रहेछ थाहा पाउनुहुन्छ तपाईँहरूले पनि। म त हजुर हजुर होइन पुगिन्छ, कोही कोही पुगिन्छ नि, त्यहाँ पुगिन्छ नि। अहिले के हुन्छ भने पुगिन्छ कि यो त अब पक्कै पनि संस्कार टुटियो होइन, तर संस्कार छैन कहिले खोकिन्छ कि होइन। संस्कार त अब कहाँ हुन्छ र, त्यो सबैले गर्दैन। त्यो नातिका पाला होइन, त्यो संस्कारबाट राजाहरूले चाहिँ गर्थे पहिले नि। त्यो आउँछ किताबमै आउँछ, राजाहरूको चाहिँ त्यो संस्कार हुन्थ्यो। होइन यो चाहिँ साँच्चै नि एकदमै प्र्याक्टिकल रूपमा सिकाउनु पर्ने भयो अब चाहिँ नि। होइन अब कसले सिक्छ र, त्यो अहिले रात पर्छ भने चाहिँ गर्छन्। अनि त्यस्तो हजुर आशीर्वाद दिँदा पनि चिरञ्जीवी होस् भनेर चाहिँ नदिएर तपाईँ चाहिँ भगवानको बारेमा राम्रो जान, भगवान भागवत आचार्यको बारेमा राम्रो जान मात्रै भनेर दिने बेला हो। होइन त्यो जान भन्ने दिनेले पनि गर्दैन अन्त के हो, के गर्छ। यहाँ कति भनौँ अब हामीहरूले गरेका छौँ त उल्टै थप्पडाइ लाग्छ। हो अनि कहाँ त्यो अब असम्भव कुरा हो। तर अहिले चाहिँ के छ भने नि अब सबै थोकको प्रायश्चित चाहिँ केले हुन्छ भन्दा भगवानको शरण परेर भगवानका ती दिव्य मन्त्रहरू जपेर त्यसैले पार लाउँछ नि। पक्कै भन्नु पर्यो नि त। विश्वास गरेन भने त केही पनि छैन नि। भन हो त्यो हो नि त। अब विश्वास गर्नु पर्यो नि त। अहिले कलिकाल हो, त्यस्तो पुग्दैन पनि, कतिले गर्छन् पनि। अब नगर्ने गर्ने भन्दा नगर्ने धेरै छन् नि त। एउटाले गर्यो भने मात्रै होइन। पहिलेको युगमा तर्थे, अहिले त कलौ कर्तव्य केवलम भन्छ नि त। फेरि कलौ कर्तव्य केवलम गर्नेको मात्रै हुन्छ अहिले त। पहिले त राज्यमा एउटा थियो भने त्यसले गर्थ्यो। असल व्यक्ति असल पदार्थ साह्रै थोरै हुन्छ नि त। अब यहाँ भन्नै छ क्रियावान क्रिया ज्ञान। अनि त्यो चाहिँ के गरोस् त भन्दा ज्ञान दिपेसु विवेक योग्य संज्ञा भएको यी इन्द्रियहरूमा चाहिँ अनि त्यो जुफती अब ती इन्द्रियहरूमा लगेर त्यसलाई उ गरो। अनि इन्द्रियाणी त्यो इन्द्रियहरू के गरौँ मनमा उर्मौ भनेको त्यो के हो भनेको मनका जति पनि ती विषय हुन्छन्। उर्मी भनेको छाल भनौँ, लहर हो। त्यो त्यस्ताले युक्त भएको मन हुन्छ। सङ्कल्प विकल्प गर्नेवाला मन हो। त्यस्तो मन चाहिँ कहाँ
त्यसमा चाहिँ इन्द्रियहरू लगेर अब त्यसलाई हवन गरोस्। अनि बाँचे भनेको अब परा इत्यादि वाणीमा यो मन लगेर त्यहाँ राखोस्, खिचेर त्यहाँ राखोस्। अनि त्वचम भनेको वाचम भनेको अब त्यो वचनलाई कहाँ लैजाओस्, अनि वर्ण समाम्न आए भनेको अनि वर्णहरूको समुदायमा लगेर राखोस्। अनि तम भनेको त्यो अब वचनलाई स्वरे 3 स्वर भएको ओंकार, अब स्वरके अ उ म यो स्वरले युक्त भएको ओंकारमा न्यासेत अनि राखोस्। ओंकार कता लैजाओस् फेरि बिन्दुमा, ओंकारमाथि बिन्दु छ नि, ओंकारम बिन्दु संयुक्त। अनि त्यो बिन्दुलाई कहाँ लैजाओस्, नादमा, तम नादम। अनि त्यहाँदेखि अमुम तम त्यसलाई चाहिँ कहाँ लैजाओस् भनेको महतत्व रूप प्राणमा, महतत्व रूप भएर अनि महतत्व भएर अनि चाहिँ प्राणमा पुग्यो नि त। अनि प्राणमा त्यसलाई हवन गरौ भनेर अब यस्तो प्रकारले भन्दै छ। अब अर्चिरादि मार्गको वर्णन हुन्छ। निवृत्ति मार्ग प्रवृत्तिको सक्यो यता उभै। अब निवृत्तिमा के गरोस्, अग्नि। अब अग्नि भनेको मुक्तोर्चेर दिन पूर्व पक्ष षडुदङ वातांश वायुम सुमद्ध। अब त्यसको क्रम आयो है यसमा। अग्निलोक, अनि त्यहाँबाट सूर्यलोक, अनि त्यहाँदेखि दिवा अभिमान देवता, अनि प्राण भनेको प्रातकाल। अब यो त निवृत्ति मार्ग हो नि त। अघि त धुम बन्यो, त्यता सन्ध्यापट्टि गयो, अब अन्धकार मार्गै भयो। यो चाहिँ भयो अब उज्यालो मार्ग। अनि प्राण भनेको चाहिँ प्रातकाल सम्बन्धी सन्ध्या अभिमानी देवता। अनि त्यहाँबाट गयो शुक्ल पक्ष अभिमानी देवता, अनि पूर्णिमा अभिमानी देवता राका। अब त्यहाँदेखि उत्तरोत्तर गयो मुक्तोर्चेर दिन पूर्व पक्ष षडुदङ वातांश वायुम सुमत। अनि यहाँ चाहिँ सरकारले भन्दैछ नि उत्तरम भनौ, यहाँ उत्तर त्यहाँदेखि उँभो गर्दै अनि स्वरा भनेपछि ब्रह्मलोकमा पुग्यो। उत्तर भनेको उत्तरायण र पनि अब उत्तरायण भन्दा मुक्तोर्चेर दिन पूर्व पक्ष षडुदङ वाता अंशुमान विद्युत भने त्यो त छाडो नि त, यसले भनेन नि। अनि यो पनि उत्तरोत्तर हो, त्यहाँ छैन यहाँ सर्टकटमा भनिएको छ। स्वराट भनेको अनि ब्रह्मलोक पुग्यो है। ब्रह्मलोकमा अब जति उसले कर्म गरेको छ त्यहाँ भोगाएर अब त्यहाँबाट जानु पर्यो नि निवृत्ति नआउने ठाउँमा। अनि त्यहाँबाट कता जाओस् त भन्दा अब त्यसले कारणोपाधि स्थूल त्यो आफ्नो स्वरूपलाई, अनि विश्व भनेको त्यही हो, त्यो पनि छाड्छ। अनि त्यहाँदेखि अब बाटो लाग्यो। अनि त्यहाँबाट तैजस भनौँ। तैजस भनेको पनि अब के भयो, सूक्ष्म कारण अब सूक्ष्म शरीरको कुरा आयो है। सूक्ष्म कारणोपाधि त्यसलाई पनि छाडो। अनि अब कता गयो त, प्राज्ञ भने क्या हो भन्दा अब कारण शरीर हुन्छ 3वटा शरीर, त्यसमा भित्र मात्रै त्यो जीवात्मा छ नि त। अनि हो त्यो कारण शरीर। अब यो प्राज्ञ त्यहाँ पुग्यो। अब कसरी चाहिँ बोल्नु पर्यो यो भन्दा घिरौँलो छ, घिरौँलो पाएको। अब त्यो बीज चाहिँ कहाँ बसिहाल्नु हुन्छ हो। त्यस्तै प्रकारले बाहिरका आवरण ती शरीरका, अब बाहिर एउटा छ त्यसलाई छाडो, अर्को जालो भयो अनि त्यसलाई छाडो। अनि त्यो भित्र चाहिँ अब पहिले त्यो रसले युक्त भएको सेतो हुँदै अनि त्यो सेतो कति टाँसिएको छ, त्यो भित्र चाहिँ बीजदेखि अलिकति वरतिर भनौँ त्यहीँ सुकेको छ, त्यो लेप भएको छ हो। त्यो कारण शरीरलाई पनि अनि छाडो है। अनि शुद्ध भयो, कहाँ पुग्यो अनि तुरीय अवस्थामा। अब तुरीय अवस्थामा पुगिसकेपछि अनि चाहिँ के आयो त, विरजा आयो। अब विरजामा स्नान गरेपछि अनि हो यस्तो यो सबै छाडो, कार्योपाधि सूक्ष्म स्थूल अनि त्यही कारणपाधि गर्दै अनि विरजामा पुग्यो। अब त्यो सबै त्यो आवरण जति छुटे अनि शुद्ध आत्मा रह्यो। यहाँ
यहाँ भनौँ नि त समन्वयात भनौँ। अब त्यहाँ समन्वयातको अर्थ के गर्नु पर्यो? त्यसको सँगै सँगै त्यहाँदेखि हुँदै हुँदै अनुक्रमैले कसरी समन्वयात भयो त? व्याकरणले त्यहाँ स्पष्ट गरौँ। अन्वय भने क्या हो? अनुअय त्यति अन्वय। त्यसमा चाहिँ एउटा श्लोकदेखि अर्को, अर्कोदेखि अर्को हुँदै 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 अनि अब स्थूल सूक्ष्म कारण त्यो पनि सक्यो है। अब स्नान गऱ्यो, आत्मा शुद्ध भयो। अब शुद्धता भयो, सबै त गएन। त्यहाँबाट चाहिँ बिरजामा स्नान गरेर अनि लाग्यो। गएपछि अमानवीय, अनि त्यतिखेर भए भगवान्कै रूप हो अमानवीय पुरुष। उहाँले स्पर्श गरेपछि अनि दिव्य रूप धारण गरौँ त्यसले, अनि त्यहाँबाट ज्ञान भइगयो नि उसलाई सबै। अनि त्यहाँबाट अब भगवान्का पार्षदहरू आएर अनि शङ्ख चक्र गदा पद्म इत्यादि सबै त्यस्तो स्वरूप प्रकट भएर अनि त्यहाँबाट बाटो लाग्छ। अनि मुक्त, त्यसलाई दिव्य पुरुष, मुक्त पुरुष भनौँ हो। समन्वयत भनेको त्यो क्रमैले भनेको। अब हो यसलाई चाहिँ देवयानम, देवयानम। हजुर, मुक्त र मुमुक्षुमा के फरक छ? ए मुमुक्षु भने हामी हौँ, त चाहना गर्ने भइहाल्यो नि। हामी हौँ नि त। या चाहना गरौँ अनि मोक्ष भयो नि त। हामी चाहना गरौँ, शरण परेपछि मुमुक्षु भन्छ। हामी मुमुक्षु हौँ नि अहिले त। हो मुमुक्षु। यो अन्डा काटेपछि मात्रै मुक्त हुन्छ होला, मुमुक्षु नै रहन्छ हैन? मुमुक्षु रहन्छ। मुक्त हुने चाहने चाहिँ भयौँ हामी, किनभने संस्कार भयो, भगवान्को अब शरण पर्यौँ। चाहना मात्रै हो। चाहेको पुरा हुँदा मात्रै मुक्त हो। त्यही हो। अब यहाँ आत्मा भए समन्वय। अब यसैलाई नै भनौँ देवयानम, निवृत्ति मार्ग है। यसलाई प्रवृत्ति मार्ग अघि बताइयो, अब यसलाई चाहिँ निवृत्ति भयो। अब यहाँ भने देवयानम इदम प्राहुर भूत्वा भूत्वा अनुपूर्व छ। यो हुँदै हुँदै अब यस्तो अनुपूर्व छ, क्रमैले हुँदा हुँदै अनि गयो। अब कहाँ गयो त भन्दा आत्मसायुज्यम, आत्मा के भनौँ, याजी उपशान्तात्मा भनौँ। दुईटा अक्षर देख्छु हौ म नि, दुईटा तिनटा पनि हुन्छ यो हरफ। यस्तो हुन्छ के भएको यो होइन, कोही कोही बेला मात्रै हो गुरुबा। हाम्रो त परपर कुद्नु थालेको छ धन्न। होइन यो यसो हेरौँ कि दोडा हुन्छन्। त्यो देवयानम भन्नेमा दोडा देखेँ, अहिले फेरि राम्ररी उच्याउँदा एउटा देख्यो। यस्तो यो बुढो भएरै हो, यस्तो त हुँदैन थियो। 90 वर्ष कोही कोही हो देख्नुहुन्थ्यो। होइन, हाम्रो पिताजीले 104 हुनुभयो। पिताले देख्नुहुन्थ्यो, लागेको छैन पिताजीले। हो त्यो हुन्छ नि त। अब यस्तो हुन्छ। ए हामी नटाली किताबै देख्न छोड्यौँ, अक्षर होइन। अक्षर किताबै देख्दैन, कता उल्टा हो कि। अब यहाँ भनौँ कि आत्मयाजी भयो। अब आत्मयाजी भइसकेपछि उपशान्तात्मा त भइगयो नि त। अनि आत्मस्थो न निवर्तते यद्गत्वा न निवर्तन्ते। अब त्यो अब त्यहाँ भयो एते पितृदेवानाम अयन वेद निर्मित। यी अयन यी वेदले बताएको हो। यो पितृज्ञान र अब यो निवृत्ति, प्रवृत्ति मार्ग र निवृत्ति मार्ग भन्नु पुरै एउटै हो। अब यस्तो प्रकारले, तर अब यो चाहिँ के गरोस् त भने शास्त्रेण चक्षुषा। अब शास्त्रको ज्ञानबाट, चक्षुषा भनेको ज्ञानबाट। अब शास्त्र नभए आँखा देख्दैन त। हामी त अन्धकारमा थियौँ, सत्सङ्ग गरेर अनि अब यसो रहेछ भनेर जानेर अनि भगवान्को शरण परेको गुरुतर्फबाट हो। त्यसो भइसकेपछि अनि शास्त्रेण चक्षुषा। अब यस्तो प्रकारले जसले जान्न छ नमुह्यति, त्यस्तो प्रकारको चाहिँ जन मोहित हुँदैन, मोह वैचित्य हुँदैन। नमुह्यति, त्यसको मन एकदम चञ्चल हुँदैन, स्थिर हुन्छ भनेको मोह वैचित्य। यो निवृत्ति मार्गलाई वेद मार्ग पनि भन्न सकिन्छ। त्यही हो नि त, वेदैले बताएको हो नि त। वेद मार्ग दुईटै हुन्। वेद मार्ग दुईटै हुन्।
वेद निर्मिते भन्यो नि त, यहाँ दुई वचन भयो नि त, निर्मितम निर्मिते दुईटा भयो नि, प्रवृत्ति र निवृत्ति। अनि हो त्यसो हुँदा अब यो यस्तो प्रकार आदौ अन्त्य जनानां सत् भैरन्त परावरम ज्ञानम ज्ञेयम वचो वाच्यम तमो ज्योतिस्त्वयं स्वयं। अब यो चाहिँ के भयो भने आदौ अन्त्य जनानां, आदि अन्त जो हो, किनभने परावरम अन्त बहि सत्, त्यही हो। अब पर र अवर, अब पर भनेको क्या, पर तत्त्व अपर तत्त्व, अर्थात् भगवान् कस्ता हुनुहुन्छ, सत् भन्ने वस्तु, अन्त बहि परावरम, सानो ठुलो, यहाँ हुन्छ पर ठुलो अवरम सानो, सत् भन्ने वस्तु, अन्त भगवान् भित्र पनि हुनुहुन्छ बाहिर पनि हुनुहुन्छ जताततै। अब भगवान् त अन्तर्यामी हुनुहुन्छ, त्यस कारणले भगवान्को स्वरूप के हो त्यो कुरालाई चाहिँ ज्ञानम, जान्नु। अब भगवान्लाई कसरी जानिन्छ त, ज्ञान भने क्या हो, अब कुन धातुदेखि भयो, ज्ञानम, ज्ञान अवबोधन है, ज्ञान अवबोधन है, अवबोधन गर्नु नै ज्ञान हो, यस्तो रहेछ भनेर। तर त्यो ज्ञानले मात्रै पनि पार लाउँदैन है, त्यो ज्ञानले त जान्नु पर्यो नि त, त्यो ज्ञानबाट अनि भक्ति, भक्ति यस्तो रहेछ, भगवान्को स्वरूप यो हो, यस्तो तत्त्व यो हो, आत्मतत्त्व यो हो, परतत्त्व यो हो भन्ने त्यो ज्ञान शास्त्रबाट जान्नु पर्यो। ज्ञानले मात्रै भक्ति छैन भने फेरि पार लाग्दैन। अब ज्ञानले मात्रै मुक्ति हुन्छु भन्यो भने के छ, श्रेयस्रुतिम भक्ति मुदस्यते विभो क्लिशन्ति ए केवल बोध लब्धाय तेषाम् असौ क्लेशले एव शिष्यते नान्यतेथा स्थूल तुषा भगाति नाम भन। अब श्रेयस्रुतिम भक्तिम उद्देश्य, अब कल्याण दिन त त्यही भक्ति हो नि त, के को कल्याण, त्यहाँ त श्रेयांशी भक्ति भन्नुपर्ने किन, तर त्यो समूहमा श्रेय भन्नाले अब के भयो त्यहाँ, अब भक्ति भनेको धर्म अर्थ काम मोक्ष इत्यादि चाहिँ क्रमैले हुन्छ ज्ञानसम्म। तर त्यो भक्ति छैन भने त्यसको चाहिँ निष्फल हुन्छ। भक्तिले रहित भएको ज्ञान, नैष्कर्म्यमप्यच्युत भाव वर्जितम निरञ्जनम ज्ञानम निरञ्जनम। अब त्यस्तो ज्ञानले मात्रै किन, अब ढिकीमा कुट्नु पर्यो भुस नि, भुस कुट्दा के फल आउँछ त, भुसै मात्रै हुन्छ, तर परिश्रम भएन, तिग्रा चाहिँ दुख्छ नि त, ढङ ढङ भन्दा तिग्रा मात्रै दुखे, फल आउँदैन हो। त्यस्तै प्रकारले ज्ञानले चाहिँ केही पनि हुँदैन, जान्नु मात्रै हो, तर त्यो ज्ञान सहितको भक्ति चाहियो। अब त्यसो अब भक्ति बिनाको ज्ञान चाहिँ त्यही तिग्रा दुखेको जस्तो मात्रै, त्यति हो अब त्यो ब्रह्माजीको भएर यता कर्म ज्ञान भक्ति प्रपत्ति भनेर मेलैसँगले ल्याएको होला नि त होइन। अब यसो नि, भक्ति पनि भएन। अब यसो नि, फेरि त्यो वैराग्य बिना ज्ञान पनि हुँदैन। वैराग्य भनेको संसारको विषयदेखि निवृत्ति, त्यो छैन भने ज्ञान कहाँ हुन्छ त। अनि पहिले वैराग्य र ज्ञान त अब भक्तिका छोरा हुन् नि त, दोडा कसरी रोइन् त भक्ति, हाम्रो महात्म्यमा छ त, उनलाई चाहिँ शान्ति भएन नि, हो त्यस्तै। अब तीनैवटा चाहिन्छ, अब तीनैवटाले मात्रै अनि विषयदेखि दिक्क भएकै हुनुपर्छ, दिक्क हुनै पर्यो। भनेपछि यहाँनिर शास्त्र आदिको अध्ययन गरे पनि आदि वैराग्य छैन, अर्थात् भक्ति ज्ञान छैन भने, भक्ति छैन भने त मुक्ति नै हुँदैन। शास्त्रले मुक्ति दिने होइन, होइन। यहाँ त अप्ठ्यारो के लाग्यो आज यो पाठमा यसलाई चाहिँ भने, अब यो चेन जस्तो रहेछ, एउटा आफ्नो अनुमान चाहिँ एउटा चेन, साइकलको चेन जस्तो, एउटामा अर्को जोडिया छ, अर्कोमा अर्को जोडिया छ, अर्कोमा अर्को जोडिया छ, अर्कोमा अर्को जोडिएको छ। अनि त्यो ओल्लो खुस्काउँदै त्यो ओल्लालाई लगेर पल्ला मिसाउँदै, पल्लो खुस्काउँदै पल्ला लगेर मिसाउँदै गर्नुपर्ने रहेछ यहाँ, होइन? त्यो साइकलको इन्द्रियाणि मनस्युमो वाची वैकारिकम मन वाचम
वर्ण समाम्नाये तमोंकारेश्वरे निषेध ओमकारम बिन्दौ नादे तम तम तु प्राणे महत्किमम भन्दै भन्दै जाँदा चाहिँ अब यो क्रमशः जान्दै जान्दै खुस्मुँदै गइयो भने त ठिकै होला। अब कुन चाहिँ कहाँ यता र उता गर्दै गरिएला घुमिरहँदा त कुन पहिलेको कुन भरेको कुन बिचको थाहै नहुने। होइन, जति सुकै भए पनि भरे त्यसको पम्चर भयो भने काम दिन्छ त हो, त्यही हेर्नु पर्ने हो। सबै त्यो कुरा आउँदैछ, काम दियो के त। हाम्रो सास छैन भने काम दियो त हाम्रो शरीरले? त्यो सास कसले दिएको हो त्यो चाहिँ विचार गर्नु पर्यो नि। हो, त्यो छैन भने सत्तो छैन। त्यस्तै त सत्ता छ भगवानमा। सत्ता बेगरको त्यो हामी बस्नै सक्दैनौँ। यो चाहिँ पाठ लाउनु पर्ने है हरिजी। होइन, निकै रहेछ जस्तो लागेको छ प्रसङ्गै पुरै कडा छ त्यति साह्रो। होइन, खरै लाग्यो यहाँनिर कोरिँदैछ, रातो पाइलो चल्दैछ। त्यसले त फटाफट बताइदिइहाल्नुहुन्छ। अनि यहाँ भन्दै छ अब ज्ञानम ज्ञेयम बच। यो अब ज्ञान भनेको क्या हो? अब ज्ञेय वस्तु हेर्नु पर्यो। अब ज्ञेय अनि बच भनेको क्या बाणी। अब त्यो बाणीलाई शुद्ध बनाउनु पर्यो। वेद बाणीबाट भगवानको चाहिँ ज्ञान ज्ञेय वस्तु यी भनिहाल्यो वचनबाट। वाच्य भनेको क्या हो? त्यो विषय के हो त्यो पनि जान्नु पर्यो। वाच्य भनेको विषय भन्छ त्यसलाई। अनि तम त्यो अन्धकार क्या हो? अनि मात्रै भरे चाहिँ त्यो सबै सकिँदै आएर समन्वयात ऊ माथिबाट त्यो हुँदै जाँदा के भयो त? अनि ज्योति मोह इत्यादि जो हो पर्छ आदि यो केही हुँदैन। ज्योति स्वरूप अनि स्वयं अयम भनेको जीवात्मा अनि स्वयं अनि मात्रै तत्त्ववेत्ता भयो। स्वयमेव अनि तत्त्ववेत्ता भइसकेपछि अनि अलि समर्थ भयो नि त। भरे निछोड चाहिँ के हो त्यो चाहिँ बुझ्नु पर्यो नि। हो, त्यस्तो गरोस् भन्ने कुरा। अब अर्को पनि अप्ठ्यारै छ, यो के बुझ्नु त कठिनै छ। अब आबाधितोपि ह्याभासो यथा वस्तुतया स्मृतः अब दुर्घटत्वात् ऐन्द्रियकम तद्वत् अर्थ विकल्पितम। हेर्दैन कति अप्ठ्यारो छ यहाँ। अब यो कुरा यस्तो हो के भने यहाँ के भन्दैछ भने आबाधित आभास छ नि त। आभास भनेको प्रकाश। अब आबाधित यथा वस्तुतया स्मृत भनेको यतिमा अब यसको चाहिँ विश्लेषण गरौँ न। ऐना छ होइन? ऐनामा हामी यसो हेऱ्यौँ। ऐना हेर्दा हुँदी अब हेर्ने आफू भयो अनि ऐनामा उस्तै देखिन्छ नि त। अब प्रतिबिम्ब, त्यो प्रतिबिम्ब सत्य हो कि यो सत्य हो त? बोल्छ त ऊ पनि उपमा। ऐनामा भएको तुलनामा आफू सत्य हो, आफू सत्य त्यो। तर त्यसलाई पनि सत्य जस्तो भयो नि त। बोल्छ त होइन? त्यसलाई पनि सत्य जस्तो मात्रै हो तर त्यो मिथ्यै हो। मिथ्यै हो भने जस्तै यहाँ आबाधित अपि आभास। अब आबाधित भनेको त्यहाँ ऊ पनि ठिकै छ है, बाधित भएको छैन केही, उस्तै छ, उस्तै बोल्छ पनि। यता बोल्दा हुँदै त्यता बोल्ने हो नि त होइन? हो, त्यस्तो प्रकारको त्यो वस्तुतया यथास्मृत भनेपछि हो त्यो चाहिँ असत्य हो, यतापट्टिको चाहिँ सत्य चाहिँ हो। किन? ऐन्द्रियकम छ नि त्यही हो, दुर्घटत्वात्। अब त्यो त घटेन, त्यसको त्यो ऐनाभित्रको चाहिँ सत्य मानिएन। हो, त्यस्तो प्रकारको चाहिँ यो ऐन्द्रिक भनेको यो आत्माको आभास चाहिँ अलिअलि यो फेरि यो नहुँदा त्यहाँ प्रतिबिम्बै देखिँदैन नि। हो, त्यो आभास भनेको चाहिँ देखियो सत्य जस्तो भयो तर परन्तु सत्य होइन, असत्य हो, मिथ्या हो। तर देख्छ अरे नि त वस्तुतया यथा स्मृत। ए उस्तै पो रहेछ त, उयो सत्य पो रहेछ भने चाहिँ भन्छ, तर सत्य होइन। अब यो तलले भन्छ यी दुर्घटत्वात् ऐन्द्रियकम तद्वत् अर्थ विकल्पितम। तर त्यो चाहिँ विकल्पितम भनेको त्यो भेद चाहिँ भेद छ त्यसमा।
त ऐनाको प्रतिबिम्बमा र यतापट्टि हेरिनेवालाको कति भेद छ त भन्दा ती त्यस्तै हो, सत्य र असत्य। ऊ चाहिँ असत्य, यो चाहिँ सत्य। तर यो पनि थिएन भने त त्यो पनि हुने थिएन नि। हो त्यस्तै प्रकारको यो जीव, यो सूक्ष्म शरीर अन्तर्गतको जीव त्यस्तै हो भन्ने कुरा। अब अर्को छ, अब छित्यादीनाम इहार्थानाम छाया न कतमावपि वपि न संगातो विकारोपि न पृथक नान्वितो मृषा। त्यसको पुष्टिकरण त यसले गर फेरि। अब किनभने छित्यादीनाम यह अर्थानाम, यस शरीरमा भनौँ यो अर्थात् क्षिति आदि पृथ्वी अब तेज वायु आकाश इत्यादि जो हो, अब त्यसको चाहिँ छाया चाहिँ के छ त भने अब छायाले निर्माण भएको छ। यो छायाले निर्माण भएको छ सूक्ष्म शरीर अन्तर्गतको त्यो जीवात्मा। किनभने यो नहुँदा त भएन त। पृथ्वी अब तेज वायु आकाश नभई शरीर बनिँदैन। फेरि ती इन्द्रियहरू नभइकन अब इन्द्रिय पनि बस्नै पर्यो। फेरि त्यो प्रतिबिम्ब आएर त्यहाँभित्र बसेन भने यो शरीरै चल्दैन। अब त्यसले काम गरेन भनेपछि छाया भनेको त्यो निर्माण कार्य जो हो कतमा पिन्न, त्यसले त अब पृथकै जस्तो मानौ नि, यहाँ पृथकै छ। यो आत्मा भन्ने र इन्द्रियका यी देवताहरू सबै पृथक हुन् भन्ने कुरा हो। कतमा पिन्न, तिनीहरू त समावेश त छैनन्, अलग अलगै छन्। अब यी यहाँ सङ्गात हो, नसङ्गात विकार अपि। अब सङ्गात भनेको त्यो सबै समूहले युक्त चाहिँ समूहता छन्। यी इन्द्रियादि पृथ्वी अब तेज वायु आकाश यी देवताहरू इन्द्रियका देवताहरूको चाहिँ सङ्गात समुदाय छ न त। त्यो नभई पनि हुँदैन है। विकार, त्यो विकार पनि अब त्यो छैन भने चाहिँ के हुन्छ त भने त्यसले काम गर्न सक्दैन। त्यो साधन त त्यही नै हो नि। त्यसले के गर्थ्यो र? त्यसको त निष्क्रिय छ, त्यो शुद्ध छ, अलगै हो भन्ने कुरा। यो इन्द्रियादिदेखि अलगै हो। सुनिद्रा भयम तृष्णा। अब यो चाहिँ त्यो शरीरका त्यो विकार मात्रै हुन्, त्यो जीवात्माको चाहिँ स्पर्श गर्ने होइन। तर ती नभई पनि भएन यो जीवात्मालाई, त्यसले केही काम गर्न सक्दैन। यहाँ भन्दैछ कि पृथक न अन्वित, पृथक छ न अन्वित, त्यो अलग पनि छ। हो त्यसलाई चाहिँ के भयो? मृषा। असत्य चाहिँ त्यो अरू सबै असत्य हो, सत्य वस्तु चाहिँ त्यही भित्रको अन्तर्यामी जीवात्मा हो भनेको। मृषा भनेको असत्य। अनुगत चाहिँ छ, अनुगत चाहिँ त्यसको अनुगत चाहिँ छ, तर त्यो फरकै छ भन्ने। सङ्घात ऊ भनौँ नि विकार हो न, त्यसको लागि चाहिँ त्यसले सम्बन्ध छैन, पृथक छ। पृथक पनि न, त्यो नभए पनि भएन। त्यसको सम्बन्ध नलिकन पनि, साधन नलिकन पनि त्यसले काम गरेन भन्दा परस्परमा अन्वय हो। अब धावतो हो, अनन्याश्रित सम्बन्ध त्यही हो। अब यहाँ भनौँ धातवो अवयत्वाच्च तन्मात्रा अवयैर्विना नश्योर हि असत्य अवयवी अवयव अन्ततः भनौँ। अब यहाँ के छ? धातु फेरि के छन् भने यी सप्त धातुको कुरा आउँछ। अब सप्त धातु कति हुन्? त्वक, चर्म, मांस, रुधिर, मेदो, मज्जास्ति धातव। यी पनि त यी बाहिरै छ नि त, यो स्थूल शरीरमै उ छन्। अब यो स्थूल शरीरकै यसलाई चाहिँ अवयवी भनौँ, अवयवीत्वात्। तिन चाहिँ उसका चाहिँ एउटा शरीर जस्तो नि, आड दिनेवाला, उसलाई आड दिनेवाला चाहिँ तन्मात्रा अवयव बिना। अब तन्मात्रा अवयव, ती अवयव पनि बिनै छन्, ती तन्मात्रा ती सबै अलगै छन्। तर त्यो के छ भने यी असत्य अवयवी। अब त्यो असत्य अवयवी भनेको चाहिँ, अवयवी भनेको त्यो चाहिँ अवयव भनेको शरीर भनौँ, अब अवयवी भनेको जीवात्मा भयो।
अब त्यो चाहिँ के नस्यु, त्यसले काम गर्दैन नि फेरि। त्यो यता अवयव छैन भने त अवयवले के गर्छ त? के शक्ति छैन त? हो, नस्यु, त्यो हुँदैन। अब यहाँ भन्नै छ र अवयवी असन्न वयव अन्ततः यथार्थ रूपले त्यो अवयव पनि चाहियो अवयवीलाई। अवयव छैन भने अवयवीले केही काम गर्दैन, नस्यु। स्यात् सादृश्य भ्रमस्तावत् विकल्पे सति वस्तुनः जाग्रत स्वापौ यथा स्वप्ने तथा विधि निषेधता। अब यहाँ भन्दै छन् अब विकल्पे सति वस्तुनः यथार्थ रूपले विकल्पे सति भेद गरे छँदामा त्यो जीवात्माको र यी इन्द्रियहरूको भेद गरे छँदामा वस्तु न। अब तावत सादृश्य भ्रम स्यात्, त्यहाँसम्म चाहिँ भ्रम नै हुन्छ। किनभने एउटा त्यसले नभई पनि हुँदैन, त्यसको समावेश नभइकन पनि त्यसले काम गर्न सक्दैन जीवात्माले। त्यसो हुँदा सादृश्य भ्रमस्तावत स्यात्, त्यहाँसम्म चाहिँ भ्रमै हुन्छ। जसरी प्रतिबिम्ब हो, त्यो प्रतिबिम्ब चाहिँ भेदै त हो नि, त्यो के भेद हो, त्यसले केही काम गर्दैन। तर त्यो प्रतिबिम्बको चाहिँ त्यो देखिनेवाला जो चिज हो त्यो नहुँदा त त्यसको त केही कामै भएन, त्यो छाडियो भने। तर यो चाहिँ भन्ने जो त्यो सत्य चाहिँ वस्तु भनौँ त्यसलाई, अब त्यसको चाहिँ बोली सोली अब यताउति हुन्छ, त्यसको चाहिँ बोली भए तापनि त्यसको समावेश हुँदा मात्रै बोली हुन्छ, नभए त्यो चाहिँ अब एउटा भ्रमै हो। हेर्दा उस्तै छ, अब ट्याक्कै अनुहार पनि मिल्छ, उही हो मान्छे, तर त्यो ऐना भएको, त्यो छायामा भएको त्यो हुँदैन भन्नै छ। सर्वेन्द्रिय गुणद्रष्टे सर्वप्रत्यय हेतवे असता छायायुक्ताय सदा भाषायते नमः। अब त्यो चाहिँ भाषित मात्रै हुन्छ, त्यसको केही अर्थ छैन। तर अब यो जीव चाहिँ त्यस्तो भन्ने कुरा यहाँ भन्दै छ। जाग्रत स्वापौ यथा स्वप्ने तथा विधि निषेधता। अब यो चाहिँ के भने शास्त्रको विधि निषेध, अब विधान कुन हो निषेध कुन हो त्यो त शास्त्रले छुट्याउँछ, वेदले छुट्याउँछ। तथा त्यस्तै प्रकारले अब जाग्रत अवस्थामा र स्वाप अवस्थामा, स्वप्न अवस्थामा कस्तो हुन्छ? जाग्रत अवस्था र स्वाप अवस्थामा त अब त्यो स्वप्न चाहिँ गरेको त झुटै हो, त्यो झुटै हो। स्वप्नमा चाहिँ यहाँबाट कहाँ पुगिन्छ त्यो सबै काम गर्छ, तर यसको सत्ता छ फेरि टाढै जान्छ। त्यो मनले त्यो आत्मश्वास भनेको जान्छ, उस्तै काम गरे भन्छ, यहाँदेखि भुटानसम्म पनि पुग्छ, जहीँ पुग्छ त्यो त्यस्तो। तर त्यो भएर चाहिँ जागृत अवस्था भइसकेपछि सम्झिन त सम्झिन्छ, मैले यसो यसो गरेँ है भन्छ, तर त्यो पनि असत्य हो मृषा, त्यो चाहिँ असत्य हो। यहाँ ओछ्यानमा भएको जो स्थूल शरीर सहित यो नहुनु हो भने त त्यो त अब बिग्रिगयो नि, अब कहाँ आउँथ्यो र? तर त्यो कहाँबाट त्यो असत्य भए तापनि सत्य जस्तो प्रतीत हुनु चाहिँ त्यही हो भ्रम। भावाद्वैतम क्रियाद्वैतम द्रव्याद्वैतम तथात्मनः। अब वर्तयन स्वानुभूति हो त्रिन स्वप्नान धुनते मुनि, मननशील गर्नेवाला जन अब त्यसले विचार गर्छन् ती साधकले। भावाद्वैतम क्रियाद्वैत अनि द्रव्याद्वैत आत्मनः जीवात्माको त्यस्तो द्वैत। स्वानुभूत्या इह भनेको संसार भनौँ, यस शरीरमा स्वानुभूत्या वर्तयन। अब त्यो ज्ञानबाट स्वानुभूति भन्ने यो यस्तो चाहिँ ज्ञान गरे भने त्यो साधकले त्रिन स्वप्नान, जागृत स्वप्न अनि सुषुप्ति त्यो चाहिँ नाश गर्छन् तिनले। अब त्यस्तो साधकले भनौँ मुनिले। अब यो तलतिर भन्छ अब क्रिया द्वैतम भावाद्वैतम पहिले, त्यो चाहिँ केलाई भावाद्वैत कस्तालाई भन्छ? अद्वैत त अद्वैतै हो, त्यो भावले अद्वैतै गरौँ, तर कार्य कारण वस्तुकम किया मर्शनम पटतन्तुवत्।
अवस्थित्वात् विकल्पस्य भावाद्वैतम तदुच्यते। कार्य र कारण वस्तु जो हो त्यसको विमर्शन विचार गर्नु। कार्य भने क्या हो? अब कार्य भनेको चाहिँ जति पनि गरेर प्राप्त भएको, कारण भनेको ती इन्द्रियले जुन जुन त्यो उपाधि भनौँ त्यसलाई कारण उपाधि, त्यसले त्यो वस्तु चाहिँ के हो भने त्यो विचार गर्नु कसरी गरोस्। पटतन्तुवात, पट भनेको वस्त्र हो, तन्तु भनेको चाहिँ सुता हो। अब त्यो सुतामा ओतप्रोत के छ त? अब सुता नभए पनि वस्त्र हुँदैन, वस्त्र बन्छ सुताबाट, धागाबाट भने जस्तै। अब त्यस्ता प्रकारको अवस्थित्वात् विकल्पस्य, त्यसलाई भेद देखेर चाहिँ त्यो अवस्थित गर्नु नै भावाद्वैत हो। के भयो? एउटै देख्नु भनौँ न। अब भावाद्वैत भनेको अब त्यो एउटै भाव भनौँ। कार्य कारण, कार्य यो हो, कारण यो हो, यसको एकत्व भाव पटतन्तुवत् त्यस्तो देख्नलाई चाहिँ भावाद्वैतम भन्छ र भावाद्वैत भन्यो त्यस्तालाई। अब क्रियाद्वैत कसलाई भन्छ? कस्तालाई? यत् ब्रह्मणि परे साक्षात् सर्वकर्म समर्पणम, जो ब्रह्ममा साक्षात् ब्रह्ममा कर्म गर्छ, क्रिया भनेको कर्म। अब त्यो अद्वैत हो सबैको भनेर उसले भगवानमा समर्पण गर्छ। सर्वकर्म समर्पणम, भगवानमा अर्पण गर्नु। केले? मनो वाक् तनुभी, मन वचन शरीरले। हे पार्थ, हे राजन, यसलाई भन्छ तत्क्रियाद्वैतम उच्यते। अब त्यो चाहिँ क्रियाद्वैत हो। अब त्यो चाहिँ क्रियाद्वैत। अब भावाद्वैत भन्यो, क्रियाद्वैत भन्यो। अब द्रव्याद्वैत के हो? आत्मजाया सुतादीनाम अन्येषां सर्वदेहिनाम यत स्वार्थ कामयो रैकिम द्रव्याद्वैतम तदुच्यते। छोरा छोरी भनौँ, आत्मजो जाया, आफू जाया, सुतादीनाम छोराछोरी इत्यादिहरूलाई र अन्येषां सर्वदेहिनाम सम्पूर्ण प्राणीहरूलाई, अरूलाई पनि यत स्वार्थ कामयो ऐक्यम, स्वार्थ काममा चाहिँ एकै देख्नु। यो मलाई जस्तो हुन्छ तिनीहरूलाई पनि त्यस्तै हो भनेर एक भावले भाव गरेर तिनीहरूलाई वितरण गर्नु भनौँ न, खाना ओर्न अब त्यो दिनु, द्रव्यको विभाजन गर्नु हो, त्यसलाई चाहिँ द्रव्याद्वैत भनौँ। तीनटा यदि यस्य वा निषिद्धम स्यात् येन यत्र यतो नृप सत्यन्य हेत कर्माणि नरो नान्येर नापदी। अब यद भनेको जुन चिज, यस्य जसको वा अनिषिद्धम, अब वेददेखि निषेध नगरेको कर्म भनौँ स्यात् होला, जसबाट जसमा जसदेखि त्यो हुन्छ भने तेन भनेको त्यही अनिषिद्ध कर्म भनेको वेदले अनिषिद्ध निषेध नगरेको भनौँ। निषिद्ध अनिषिद्ध, निषिद्धम न इति अनिषिद्धम, निषिद्ध नगरेको कर्महरू चाहिँ सम्पूर्ण कर्महरू, कर्माणि कर्महरू नरह मनुष्यले यी हेत चेष्टा गरोस् त्यो कर्महरू। तर त्यस्तै प्रकारले सर्वकर्म निरूपणम, अब समर्पणम त्यो गर्दै गर्दै त्यो वेदले बताएको चाहिँ गर्छ। तर अनापदी अन्यै न, अनापदीमा चाहिँ अब नगरे पनि भयो, नभए अन्यै न, अरूबाट चाहिँ अरू बेला चाहिँ नछाडोस् त्यो अनिषिद्ध कर्म, वेदले बताएकै कर्म गरोस् भनेको। नान्यै र नापदी, अनापदी आपत्ति पर्दा चाहिँ अब त्यो त्यस्तै हुन्छ। तर अरू बेला चाहिँ अन्यै न, अरू आपत्तिमा चाहिँ अरू केही चाहिँ नथामिदो रहेछ नि त्यो। अब भन्छ नि कहाँ वृद्धा तुरैर बिना, वृद्ध र आतुर बालकदेखि बाहेक भन्छ कहाँ हो, त्यही अनापदीमा। आपत्तिमा यतै अन्यस्त वेदोक्तै, यस्तै प्रकारले अरू पनि वेदले बताएका स्वकर्म विश्वकर्मद्वारा वर्तमान रहँदो छँदो। अब त्यस्तो प्रकारको गृह अपि घरमा पनि अवश्य त्यो गृहस्थीको चाहिँ त्यस्तो वेदले बताएको कर्म नछाडी गर्छ भने हे राजन, अब गति या जस्तो गति हो त्यसलाई पनि गति मिल्दछ, भगवान्ले दिनुहुन्छ।
किनभने भक्तिभाग नर भयो नि त, भक्ति गर्छ अनन्य भक्ति। अब त्यसले गति भनेको त्यो स्वरूप अर्थात् मुक्ति हुन्छ। त्यो गृहस्थी पनि त्यो जन्म मरणमा पर्दैन। त्यो पनि भनेको गतिमा याद प्राप्त होला भन। यथा यूयं नृपदेव दुस्त्यजा आपदगणात् उत्तरत आत्मनः प्रभो यत्पाद पंकेरुहसे भया भवान् अहर्षित निर्जित दिग्गज क्रतु। यथा जस्ता प्रकारले यही निश्चय हे नृपदेव, अब दुस्त्यजात आपदगणात्, अब डरलाग्दो आपदगण पर तपाईहरूलाई, त्यतिखेर प्रभो आत्मनः परमात्मा परब्रह्मदेखि नै के भयो त्यो आपद। अब आपद उत्तरत भगवानदेखि त्यस्तो प्रकारको आपदलाई नाश गरिदिनु भयो भगवानले, र तपाईँहरूलाई आराम दिनुभयो भगवानले। त्यस्तै रक्षा गर्नुभयो। किन भन्नु, यत पाद पंकेरुहसे भया, त्यसै त गर्नु भएन तपाईँहरूको चरणारविन्दको सेवाले। अनि भगवान तपाईँ त्यस्ता हुनुहुन्छ, भगवानकै कृपाले भगवानकै सेवाले के गर्नुभयो, निर्जित दिग्गज, सम्पूर्ण दिग्गज हुनुभयो। सम्पूर्ण त्यो यज्ञ गर्दा हुँदै, राजस्व यज्ञ गर्दा हुँदै सम्पूर्ण राजाहरूलाई जितेर क्रतुन भनेको यज्ञ आर्सी गर्नुभयो, सिद्ध गर्नुभयो राजस्व यज्ञ। त्यो कसको कृपा, भगवानको। कति आपत्ति आए त्यो भगवानको भक्तिले, भगवानको शरणले, आधारले त्यो सबै जितेको हो तपाईँले भगवानबाटै। अहम पुरा, म यस्तो थिएँ पहिला, सुन्नुहोस्, अहम पुरा भवे कश्चित गन्धर्व उपवर्ण, म कोही समयमा पहिले गन्धर्व थिएँ, उपवर्ण नाउँ गरेको नाम नातिते महाकल्प, त्यो कल्पमा त्यस्तो पहिलो कल्पको कुरा। गन्धर्वाणाम सुसम्मत, गन्धर्वहरूको चाहिँ म एकदम श्रेष्ठ पूज्य थिएँ। तर के गर्ने, त्यही विश्वगणहरूले, विश्वश्रीहरूले, प्रजापतिहरूले यज्ञ गर्ने भएर त्यो यज्ञमा मैले गाना गर्नको लागि आह्वान गरेको हुँदा म त्यहाँ गएँ। कस्तो थिएँ म, रूप पेशल माधुर्य सौगन्ध्य प्रियदर्शन, त्यस्तो प्रकारको म पहिला जन्ममा गन्धर्व थिएँ। रूपले चाहिँ, पेशल भनेको सुन्दरम, रूप पेशलम, रूपमा चाहिँ अत्यन्त सुन्दर, फेरि माधुर्य त्यस्तो हेर्दै राम्रो, सौगन्ध्य, सुगन्धि त मेरै शरीरबाटै प्राप्त हुन्थ्यो त्यस्तो सौगन्ध्य। अब त्यो अनि प्रिय दर्शन, हेर्दा हुँदै अत्यन्त राम्रो थिएँ। स्त्रीणाम प्रियतम, स्त्रीहरूको चाहिँ अत्यन्त प्यारो, नित्यम। अब त्यस्तो भएर निरन्तर अनि त्यहाँ मत्त भएँ म। फेरि पुरुलम्पट आसक्ति हुँदो छँदो, एकदा देव सत्रेतु गन्धर्वा अप्सरसाम गणा हो। त्यतिखेर के भयो भने ती अप्सरागणहरू त्यहाँ थिए, गन्धर्वहरू त्यहाँ थिए। देवसत्रे भनेको देवताको यज्ञमा भनौँ, ती विश्वश्री प्रजापतिहरू थिए, ब्राह्मणहरू थिए। अनि त्यसमा मलाई बोलाए, उपहुँदा बोलाएको हुँदा, किन बोलाए, हरिगाथो पगायने, भगवानको कीर्तन गर्नुको लागि, भगवानको गाथा चरित्र भजन गर्नुको लागि मलाई बोलाएको छ र। अनि म उहाँ गएँ। हंस गायस्तद विद्वान स्त्रीभि परिवृतो गर्दा, अब म त्यहाँ गाना गर्थेँ। अब के गर्ने र, म जान्न त तद विद्वान, त्यो कुरा जान्नथेँ। तर स्त्रीहरू वरिपरि अप्सराहरू आएर घेरे, हेर्दा हेर्दै अब म पनि मोहित भएँ भन्छु। ज्ञात्वा विश्वश्री जस्तन्मे हेलनम से पूर्व जसा, ए तँलाई हामीले किन बोलाएको, तँ स्त्रीमा आसक्ति भएर यता तैँले चाहिँ गाना गर्न, कीर्तन गर्नलाई त्याग गरेर तिनी स्त्रीपट्टि चाहिँ आसक्ति भए जस्तो हाव भाव कटाक्ष गर्छस् भने तँ मान्छे ठिक छैनस्, तँ गन्धर्व, तँ दुष्ट होस् भन्ने मलाई भन्दै हुनुहुन्छ। नारद ऋषि राजालाई सुनाउँदै हुनुहुन्छ आफ्नो पूर्वजन्मको वृत्तान्त। शूद्रताम त्वम याही, तँ शूद्र कुलमा प्राप्त होस्, तेरो नष्ट स्त्री होस्, यस्तो प्रकारले श्राप दे। ओजसा हेलनम, हेल्न पूर्वक सेपु श्राप दिँदा भए मलाई ती विश्वश्रीहरूले, अर्थात् ती ब्राह्मणहरूले
अनि त्यस कारणले मेरो यो शूद्रतामा प्राप्त हुने कृत हेलन गरेँ। अनि तावत दास्याम अहम यज्ञे, त्यस्तो प्रकारले त्यसो भनेको हुनाले एउटा दासीमा गएर दासीको गर्भबाट म जन्मेँ अर्को कल्पमा। तत्रापि ब्रह्मवादी नाम, त्यहाँ पनि ब्रह्मवादीहरू हुनुहुन्थ्यो, गुरुहरू हुनुहुन्थ्यो, श्रेष्ठ गुरुहरू। उहाँको अनुसङ्गेन सङ्गत गर्न पाएँ, सेवा गरेँ, शुश्रूषया सेवया ब्रह्मपुत्रताम अहम प्राप्त। त्यो जन्म पनि अब छाडियो। त्यो जन्मबाट पनि शूद्रताबाट पनि मुक्त भएपछि म ब्रह्माजीको पुत्र भएँ अर्को कल्पमा। र अब म अहिले नारद भन्छु। धर्मस्ते गृह मेधियो वर्णित पापनाशन, यो गृहस्थ सम्बन्धी धर्म वर्णित पापनाश, पापलाई नष्ट गर्नेवाला यो धर्म माया वर्णित मैले वर्णन गरेँ। अब गृहस्थी पनि एन भनेको जुन यो धर्मद्वारा अब अन्जसा सजिलै पदवीम न्यासिनाम पदवीम, अब सन्यास धर्ममा लिएका त्यस्ता जनहरूको चाहिँ मार्गमा या प्राप्त होला। गृहस्थी पनि जान्छ यहाँ, तर त्यो नियमले अनिषिद्धम, अब वैदिक कर्मले युक्त भएको कर्म गर्दै जाँदा शास्त्रीय कर्मबाट या जाला। अब के तपाईँलाई थाहा छैन होला, तर अब सुन्नुहोस्, ह्युम नृलोके तब भूरि भागा लोकम पुनः नाम मुनयो भियन्ते। तपाईँहरू यो मनुष्य लोकमा अत्यन्त भाग्यशाली, भूरि भागा भाग्यशाली न युयम तपाईँहरू, किनभने लोकम पुनाना, यो सम्पूर्ण लोकमा घुम्दै घुम्दै पवित्र गर्दै गर्दै तपाईँको घरमा मुनय अभियन्ती, मुनिहरू श्रेष्ठ जनहरू आउँछन् जान्छन्। किनभने किन आए त? येषाम गृहान अवसिद्धि इति साक्षात्, जस तपाईँहरूको घरमा साक्षात् भगवान हुनुहुन्छ, बस्नुभएको हुन्छ। अब यी भगवान हुनुहुन्छ तपाईँलाई। अब म भन्दैछु भगवानको स्वरूप मनुष्य लिङ्गम हेर्दा त मानव देख्नुहुन्छ होला, तर यी ब्रह्म परम गुढम गुप्ती भएर कसले जान्ने र? भगवानको लीला यस्तो। यी मनुष्य लिङ्ग भएर यी परब्रह्म अब तपाईँका अब घरमा बस्नुहुन्छ, आउनुहुन्छ, तपाईँहरूले सेवा गर्नु पाउनुहुन्छ। अनि फेरि उहाँको दर्शन गर्नुको लागि ऋषिमुनिहरू आउनुहुन्छ। सभा अयम ब्रह्म महत् विमृग्यम, यो कस्तो ब्रह्म हुन्? यी ब्रह्म भनेको क्या हो? वृद्धौ, वृद्धौदेखि सर्व धातुभ्यो मन ब्रह्म भयो है। अब त्यो ब्रह्म मन प्रत्यय भएर ब्रह्म भयो। त्यो ब्रह्म भनेको अब ठुलो छ, महत्त्वमहियान व्याप्त छ भनौँ। अब महत् विमृग्यम, महत् भनेका ठुल्ठुला ऋषि मुनिहरू श्रेष्ठजनहरू गुरुहरूले पनि विमृग्यम अन्वेषण योग्यम, खोज्नमा विचार गर्नमा योग्य हुनुहुन्छ। त्यो ब्रह्म त्यस्तो चाहिँ तपाईँका घरमा छन् भगवान। अनि अयम ती को भने अयम स एव वा स अयम, यिनै हुन् भगवान कृष्ण। फेरि उहाँ कस्ता हुनुहुन्छ? कैवल्य निर्वाण सुखानुभूति। अब यहाँ चाहिँ कैवल्य भनेको केवल अब त्यो निर्वाण सुखको अनुभूति आनन्द चाहिँ लिनुहुन्छ, जो आफ्ना स्थानमा धाममा बसेर, निर्वाण भनेको मुक्ति आफ्ना धाममा बसेर, त्यो चाहिँ कस्ता कैवल्यम, उहाँ चाहिँ एकै स्वरूप हुनुहुन्छ। अर्काले कोही त्यहाँ मायाहरू इत्यादिले उहाँलाई छुँदैन। एकस्य भाव, केवलम भनेको केवल त्यही मात्रै हो भन्ने कुरा, केवलस्य भाव कैवल्यम। अब हो त्यस्ता भगवान हुनुहुन्छ। प्रिय, फेरि तपाईँहरूका कस्ता प्यारा सुहृद हितैषी हुनुहुन्छ। सुहृद भनेका हितैषी बह युष्माकम खलु। फेरि निश्चय मातुले मामाका छोरा मनुष्य लिङ्ग त भन्नुहुन्छ होला, तर यहाँ त भगवान आत्मा, सम्पूर्णका आत्मा। अतति निरन्तरं गच्छति इति सातिभ्यो मनिन्मणिणौ। अब निरन्तर जाने, अत सातत्य गमने आत्मा बना। अर्हणीय, अर्ह पूजायाम, अर्हणीय भन्या अर्ह पूजायाम, सेवनीय, यह सेवनीय पूज्य, यस्ता हुनुहुन्छ भगवान कृष्ण।
अब यहाँ अरणीय अब विधिकृत कहिले के गर्नुहुन्छ? आज्ञा पालन गर्नुहुन्छ नि। अब हेर त युद्ध हुँदाहुँदी त अब विधिकृत भनेको यसो गरौँ, रथमा चढौँ, रथ हाँकौँ, यस्तो गरिदिनु हो भनेर हेर त आज्ञाकारी। तर भगवान्ले त्यो सबै तपाईँहरूको कृपा गरे हो। अब गुरु छ, फेरि कोही गुरु पनि मान्नुभयो तपाईँहरू। अब भगवान् त यस्ता हुनुहुन्छ, गुरु अज्ञानलाई नष्ट गर्ने, यो ब्रह्म भन्ने अहिले पूर्व भनिहाल्यो। अब जो कैवल्य निर्वाण सुखानुभूति, यस्ता गुरु श्रेष्ठ, गुरु शब्दको श्रेष्ठ अर्थात् गुरु नै। न यस्य कृष्ण वन्दे जगत गुरु न यस्य साक्षात् भव पद्म जातिभिः। अब साक्षात् भव भनेका शङ्कर, पद्मजात आदि भनेका अरू अरू देवता, पद्मजा भनेको ब्रह्मादि देवता प्रजापतिहरूले अब यसको धिया भनेको बुद्धिबाट वस्तुतया यथार्थ रूपले रूपम, त्यो रूप चाहिँ उपवर्णितम न यस्य न सक्दैन। भगवानको स्वरूप, भगवानको लीला, भगवानको कर्म अनन्त छ। अनेक रूपहरू पायो भनेको हुनाले यो यथार्थ रूपले बुद्धि लगाएर खोज्दा पनि हतपत पाउनु छैन है। यस्ता भगवान् तपाईँको घरमा हुनुहुन्छ। अब कसरी पाइन्छ त भगवान्लाई? मौन भएर चिन्तन गरेर, ध्यान गरेर, समाधि गरेर प्राप्त। त्यसमा पनि फेरि कस्तो? भक्तिया, अनन्या भक्तिया, भक्तिबाट। उपशमेन भनेको रति विरति अर्थात् संसारको। उपशमेन भनेको चाहिँ फेरि आफ्नो इन्द्रिय जितेर, इन्द्रियलाई सामेल गरेर, एकत्रित भएर सम्पूर्ण इन्द्रियहरू मनले खिचेर त्यो मन ईश्वरमा अर्पण गर्नु। यस्ता प्रकारका भगवान् पूजित हो। यी कृष्ण यस्ता हुन्। हेर यसो छ। अब भन्नुहुन्छ उहाँले, यिनै हुन् मेरा लागि पनि प्रसिद्ध धाम, म पनि वर्णन गर्न पाएँ। कस्ता सात धाम पति, अब यदुकुलका पति भनौँ, अर्थात् सात धाम श्रेष्ठ जनका मालिक, रक्षा गर्ने, अर्थात् सत्वगुणले युक्त भएका प्राणी भक्तहरूको लागि पनि पति पालन गर्ने हुनुहुन्छ। पातिरति पाति रक्षति इति पति। जसले पालन गर्छ, रक्षा गर्छ, त्यसलाई भनिन्छ पति। अनि सात्वताम पति, यहाँ दुई चार सत्वगुणले युक्त भएकाको पनि सात्वताम भयो। त्यस्तैले युक्त भएका राम्रो कर्म गर्थे यदुकुलहरू त्यहाँ जन्मिनुभयो, अर्थात् यहाँ अवतार लिएर रक्षा गर्नुभयो। तपाईँ यस्ता हुनुहुन्छ भगवान् भनेर नारद ऋषिले युधिष्ठिर राजालाई बताउनु भयो भगवानको महत्त्व, भगवानको चरित्र। र यही कुरा श्री सुखवाच सुखदेवले परीक्षित राजालाई बताउनुहुन्छ। इति देवर्षिणा प्रोक्तम निशम्य भरतर्षभ। अब भरतर्षभ भनेको भरतवंशीय युधिष्ठिर राजाले यो देवर्षिणा प्रकर्षण उक्तम राम्रा प्रकारले बताइदिएको हुनाले त्यो कुरालाई इति निशम्य यस्ता प्रकारले सुनेर सुप्रीत अत्यन्त प्रसन्न हुनुभयो। फेरि प्रेम विह्वल, भगवानमा प्रेम गरेर विह्वल पनि हुनुभयो। र अनि त्यहाँदेखि अब के गर्नुभयो त उहाँ? पूजयामास, सेवा गर्नुभयो, पूजा गर्नुभयो, साष्टाङ्ग सम्मान इत्यादि गरेर अनि मुनि भनेका नारद मुनि के गर्नुभयो? कृष्ण पार्थौ उपामन्त्र्य, कृष्ण भगवान् र युधिष्ठिर राजालाई उपामन्त्र्य भनेको बिदा लिनुभयो। अब म जान्छु भनेर अनि पूजित सम्मान पाउँदा छँदा मुनि त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। नारद ऋषि श्रुत्वा कृष्णं परम ब्रह्म पार्थ परम विस्मित। अब उनलाई त त्यस्तो सुन्न चकित हुनुभयो पार्थ युधिष्ठिर राजा। परम विस्मित, अत्यन्त विस्मित हुनुभयो। किनभने यी कृष्ण अब भगवान् परब्रह्म परमात्मा हुनुहुँदो रहेछ। अब जानिएन। त्यहाँदेखि अनि त्यो सबै कुरा सुनेर भाव विभोर हुँदै हुँदै रहनुभयो। नारद ऋषि प्रस्थान गर्नुभयो। यति यही कुरा विष्णुरात श्री सुखदेव स्वामीले
के अरे ब्रह्मराज सुखदेव स्वामीले विष्णुराज भनेका परीक्षित राजालाई बताउनु भयो। यो इति दाक्षायणी नान्ते, यी दक्षका छोरीहरूको चाहिँ पृथक वंश, पृथक पृथक तिनीहरूका छोरीहरूको वंश प्रकृतिता कथिता बताइयो। अनि देवासुर मनुष्याद्या लोका यत्र चराचरा, अब ती दाक्षायणी दक्षकी छोरीहरूमा फेरि कस्ता कस्ता जन्मे देवता असुर मनुष्यादि लोक चराचर जगतै तिनीबाट सृष्टिको वृद्धि हुँदै हुँदै गयो भन्ने इत्यादि कथा यस अध्यायमा श्रीमद् भागवते महापुराणे वैयासिक्याम अष्टादश सहस्र्याम पारमहंस्याम संहितायां सप्तम स्कन्धे प्रह्लादानुचरिते नाम कति हो 15औं हरे नमः। गुरुबा यो विधर्म भन्नाले चाहिँ ठ्याक्कै चाहिँ हामीले के बुझ्ने हो? अब ती भनिहालेको छ नि, तपाईँले अहिले भनिहाल्नु भयो त श्लोकमा। धर्मवादो विधर्म होइन, विधर्म एउटा आयो, एउटा परधर्म आयो, आभास आयो, आभास, उपमा छल, छल, अधर्म शाखा पञ्चेममा धर्मज्ञो धर्मवत्य। उपमा नि, उपमा भनेको चाहिँ अर्काले यस्तो है भनेर भन्छ, त्यो वैदिक कर्मले रहित भएको त्यस्तो, त्यो चाहिँ त्यसलाई उपमा भनौँ। ए अहिले त कति छन्, कति त्यस्ता हाँगा। एउटा चाहिँ रुख रहेछ कि मुना पलाउँदो रहेछ नि त, त्यो धर्मबाट त्यो मुना एउटा अलिकति त्यो मुना मात्रै पट्टि गयो, अर्को मूल त छैन। जरो त यादै छैन। मुना भन्दा पनि गुरुबा म त ऐजेरु जस्तो पो लाग्यो। ऐजरु त्यही हो, ऐजरु र मुना त त्यही रुखैमा टाँसिया हो नि त। होइन, ऐजेरु पल्लाएर त रुखै खाँदो रहेछ नि, ऐजेरुले खान्छ नि। तर त्यो रुख पनि अलि फेदा चाहिँ गोडमेल गऱ्यो भने त त्यो ऐजरु पनि सुकाइदिन्छ नि। अनि हावा हुन्डारी आयो भने ताछिँदो रहेछ, अनि चाहिँ त्यस्तो हुँदो रहेछ। यो धर्म बाधो विधर्मः स्यात् परधर्मो नियोजितः निचोदितः उपधर्मस्तु पाखण्डो दम्भोवास्तविच्छला। जस्तो गृहस्थीले सन्ध्या बन्धन चाहिँ त्याग्यो, मोक्ष मार्ग मात्रै अपनाइयो भने पनि सायद दोष नै हुन्छ होला। होइन, यसो छ नि, नारायण भनौँ भने त्यो सबै पुरा हुन्छ। त्यसै छैन हाम्रो यो वैष्णव धर्म। त्यता जानु पर्यो नि। नारायण भन्दा के नारायण परा वेदा भनेकै छ त, नारायण परामखा। अब त्यहाँ कस्तो छ फेरि त्यो आचार धर्म चाहिँ गडामगुडुम छोडो भने त फेरि च्युत होला नि त गुरुबा। होइन, अब आचार त अब सक्ने, त्यो नसक्ने त अब के अष्टाङ्ग योग गर्न सकिँदैन, सास खिचेर शिरमा लानु सकिँदैन, अनि त्यो सकिँदैन हो। त्यसबाट त अब बच्छौँ नि त। आचार प्रभाव धर्म भन्ने कुरा फेरि आउला नि त। त्यो त आचार त चाहियो नि त, ननइकन गर्नु भएन। अब त्यो सबै खान के हो, खाद्य अखाद्य वस्तु के हो, ग्राह्य त्याज्य त्यो छ नि त। ग्राह्य त्याज्य हो, त्यो त गर्नु पर्यो नि त। अब किनभने आचार प्रभु धर्म धर्मस्य प्रभु रच्युत सर्वागमानम आचार। अब सर्वागमानम आचार प्रथमम परिकल्पते। अब पहिला त्यो हो। अब के छ अब यहाँ तलतिर भने, अब ऋषय पितरो देवा महाभूतानि धातव जङ्गमा जङ्गमम चेदम जगन्नारायणोद्भवम हो। त्यसो भनेपछि त त्यो जराइको चाहिँ सेवा गरेर जरालाई चाहिँ सुरक्षा गरियो भने त उँभो त पालिजान्छन् नि। हो, त्यही हुँदाहुँदै यो वैष्णव धर्म सर्वश्रेष्ठ हो। हुन त कतिपय अब 5वटा पाञ्चायन भन्छन्, होइन, गणानान पा गणपति भन्छौँ। अब हरि ओम त भनौँ, ओम हरि किन नभनेको त? कहीँ पनि हरि ओम, पहिले त हरि नै छ उच्चारण। अब शिवजीको पूजा गरिन्छ भनौँ, हरि ओम नमः सम्भवाय भनेपछि त त्यो हरि ओम उच्चारण नगरिकन नमः सम्भवाय छ भन्दा त्यो मन्त्रको फल हुँदैन। अनि कस्तो रहेछ त यो धर्म चाहिँ, त्यहीँबाट बुझौँ न। बेरले भन्दैछ त, वैष्णव मसी वैष्णवास्थ
त्यो वेदैले भन्यो। अनि योभन्दा ठुलो धर्म त फेरि कसले बताएको? नारायणले पहिलो लक्ष्मीलाई, अनि त्यसपछिबाट अनि ब्रह्मालाई पनि बताइदिनु भयो। त्यो अर्कै पृष्ठ आउँछ त्यसको। अनि शङ्करलाई अमर ज्ञान के थिएन र अब अमर ज्ञान त त्यो एउटा चाहिँ सुगालाई बताइदिनु भयो नि पार्वतीले एकदम ढिपी गर्दा। अमर ज्ञान भने भागवत हो नि त। अब किनभने यो संसारमा यो भागवत आएन। अब एकदम शिवजीले मात्रै धेर ज्ञान जानिया छ, ज्ञान स्वरूप हुन् भनेर नारद ऋषि घुम्दै फिर्दै जानुभएछ कैलाशमा। उहाँ जाँदाखेरि शङ्कर हुनुहुन्न थियो, पार्वतीलाई भेटेर कहाँ जानुभयो बाबा? ए बाबा त्यस्तै कता जानुभयो नि। कतिको प्यारो लाग्छ त बाबालाई? तपाईँलाई त प्यारी मान्नुहुन्छ त शङ्करले भन्नुभयो नारदले। अनि अब आमै म त यति प्यारी हुँ र? त्यसमा सबै गुह्य कुरा चाहिँ भन्नुहुन्छ तपाईँलाई? कहीँबाट आएर चाहिँ यसो उसो जानेको कुरा भन्नुहुन्छ? सबै भन्नुहुन्छ भन्नु। लो भएन, सबैलाई भन्नुहुन्न होला है भन्नुभयो नारदले। होइन भन्नुहुन्छ, मेरा प्यारा हुनुहुन्छ, प्राणपति भन्नु। होइन त्यसो भए तपाईँले यो कुरा मलाई भन्नु, त्यही हड्डीका माला चाहिँ कतिवटा लगाएका छन् गलामा, त्यो चाहिँ किन लगाएको अरे? त्यो भन्नुभयो? त्यो भन्नुभयो तपाईँलाई? त्यो त भन्नु भएन त। सबै भन्छु भन्नुहुन्थ्यो, खोइ त। त्यसो भए भनिदिनुहोस् भन्ने पार्वतीले। शिवजीसँगै तपाईँकै बुढासँग भन्नु, म त हिँडेँ, चलिगए बुढा। भरे शिवजी आउनुभयो। शिवजी आउँदा के भन्नु? अनि गुत्थ पारेर उनले त कुरा खेलेर सुतिरहेकी रहेछ। के भयो तिमीलाई आज भन्दा, खोइ त अब तपाईँ प्यारी सबै मेरी भन्नुहुन्छ। के को प्यारी? मलाई हित गुह्य कुरा बताएकै रहेन रहेछ त। त्यो किन लाएको? त्यो यत्र खप्पर यो क्या हो? यो त भन्नुपर्छ मलाई भनेर उनले ढिपी गर्दा हतपत मान्नु भएन। नभई भएन नि आइमाईको ढिपी। अनि के चाहिँ भयो त? अघि बिगारिदिएको छ। तर उनले चाहिँ त्यो यो पृथ्वी तलमा ल्याउनको लागि त्यो गरे। अनि लु यो त भन्दिनँ भन्दा हुँदै त्यही राम्रै प्रेम त छुट्ला जस्तो भइगयो। त्यसो भए यस्तो छ, यो अमर ज्ञान हो, यो तिम्रा टाउका हुन् भन्ने। तिमी जति जन्म भयो त्यही तिम्रो चाहिँ टाउको मैले यहाँ चाहिँ उनेर लगाएको। किन त? अब तपाईँ चाहिँ त्यस्तो हुनुहुन्न त, तिम्रो यति जन्म भयो भनेर देखाए। अनि तपाईँभन्दा म त कहाँ हो अमर ज्ञान छ अनि मसँग? म त्यस्तो होइन। लु त्यो मलाई नभई भएन, मलाई बताउनै पर्छ। ढिप्पी गर्दा हुँदै लु कोही सुन्नु हुँदैन, कोही हेरौँ मान्छे हेर, कोही प्राणी हुँदैन भन्दा लु ओरतिर बाहिर गएर हेरिन्, छैन कोही पनि। अनि एउटा रुखको फेद भनौँ न, त्यो बरको फेद कैलाशमा यसो शीतल ताप्ने ठाउँमा। अनि त्यहाँ ठ्याक्क बसेर अनि भन्न थाल्दा हुँदै म चाहिँ आलस्य नहुनु भनेको थियो। अलिअलि उङ्दै ओर्दै कहाँ पुग्नुभयो? गर्छ अरे नि, त्यो सैलाउँछ त्यो चराले। अनि भरे यसो हेर्दा पार्वती निधाइरहेकी। किन निधाकी? गर्दैछ त यहाँ भन्दा हुँदै म त भुसुक्क भएछु, भगवान् मलाई क्षमा दिनु होला भन्दा लु यो को रहेछ भनेर अनि बाहिर निक्लिनु भयो। यसो हेर्दा गुणमा दुईवटा चरा। अनि त्यो दुईवटा चरा, एउटा चाहिँ त्यसको आमाले अलिकति फुल्ने त्यो पखेटाले छोप्न अलिकति भ्याएन छ अरे, अलि दुब्लो मर्नै आँटेको, अलिअलि उड्न चाहिँ सक्ने। अनि अब यसलाई मार्छु भनेर शिवजीले त्रिशूल लिएर जाँदा ती चरा उडे त्यो एउटा। अलि पर जाँदा एउटालाई त बिताइहाल्यो नि। लु त भने बिचरा त्यो मर्न आँटिएको थियो, त्यो गइगयो। त्यो अर्को तगडा चाहिँ अब त्यहाँबाट उड्छ। जाँदै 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 व्यासजीकी पत्नी प्राङ्गणमा यसो आराम गरे बेला हाई लागेछ ती, अनि फेट्ट पस्नुभयो। त्यो पस्यो है त्यो सुगा। शिवजी पुगे
तपाईँको घरमा यो चोर छ कि पो आयो तपाईँले लुकाउन पाउनुहुन्न देखाउनुहोस् भनेर चाहिँ व्यासजीलाई शिवजीले भन्दा होइन अब के गर्नु त यसलाई तपाईँ के गर्नुहुन्छ भन्दा यसलाई वध गर्छु यो गुप्त कुरा यसले सुनो नि भन्दा भगवान् तपाईँ त अलिकति भोले भाले भन्छन् भोले कि जय भन्छन् नि यो त तपाईँलाई भोले भालै रहेछ तपाईँको नाम त अमर ज्ञान भने क्या हो मर्छ त अब यो कहाँ छ यहाँ अन्त छ भने पनि अब मर्नेवाला होइन भन्दा अनि त्यहाँबाट एकछिन चुप लगाएर तपाईँले मार्न सक्नुहुन्न भनेपछि अनि ज्ञान भयो र त्यहाँबाट चाहिँ कैलाशतिर फर्किनु भयो अनि पछिबाट अनि त्यही भगवान्को मायाले 12 वर्षसम्म पेटमा भएर सम्पूर्ण ज्ञान त त्यहीँ भइगयो नि अब व्यासजीकी पत्नी अब त्यो भगवान्कै लीला हो अनि त्यहाँबाट ऊ जन्मिने बित्तिकै यमप्र प्रदन्ता इत्यादि अब यतापट्टि पस्यो त्यसको कथा अनि त्यो एउटा चाहिँ बध भयो नि त त्यो सुगार चाहिँ कहाँबाट आएर त्यो गुणमा बसेको थियो त त्यहाँ अब त्यो त अब जङ्गलमा भुन्छन् नि त सुगा त्यतिखेर पनि अनि त्यो मरेको जो हो नि हजुर हो त्यो चाहिँ मेरो दाजु हो एउटै गुणमा भनेर अब के गर्नु मेरो दाजुलाई उद्धार गर्नु पर्यो अब भागवत सुनाएर भनेर सुखदेव आफै आउनुभएको त्यो कसैले बोलाएको होइन त्यो समाजमा जो हो अब कहाँ भने हरिद्वारमा आनन्द तटमा अनि आएर अनि सुनाइदिनु पर्यो अनि त्यही आफ्नो वंशले चाहिँ सुनायो भने त्यो चाहिँ एकदम सबै पितृ उद्धार हुन्छन् भन्ने कुरामा अब ती पनि उनका दाजु थिए पहिला जन्ममा ती मृत्यु भएका अब यो त भगवान्को लीला हो के छ भने हाँसो जनन माद करिच माया दुरन्त सर्ग यद पाङ्ग मोक्ष अब हेर्ने त भगवान् दुरन्त सर्ग त भइजान्छ भगवान्को विचारले अब त्यस्तो होइन त्यहाँ त्यो अब अमर विद्या सुने त्यो तोडा सुगाले एउटालाई चाहिँ अब अमर विद्या सुनेर पनि फेरि मारिहाले शिवले अनि फेरि एउटालाई चाहिँ तिमीले किन मार्न सक्छौ त अमर विद्या सुनाइसकेपछि अमर भइगयो नि भनेपछि फर्के शिव होइन त्यो व्यासको वचन अनुसार हो भने पनि त्यो माथिको लुते पनि नमर्नु पर्ने नि होइन लुतेले यसो छ यसमा गुह्य कुरा छ हामी कथा भन्न सुन्न बस्छौँ नि अल्छी गऱ्यौँ भने हामीहरूको त्यो फल हुँदैन भन्ने कुरा त्यो एउटा लुतेले सुन्दै सुनेन नि अनि के मन लागेको भए पो सुनोस् अर्कोले चाहिँ मन लाग्यो हो त्यसबाट चाहिँ अनि गल्ती भयो श्रवणम फल मात्र सुनाइका आधारमा फल मिल्छ हो त्यो सुन्नु पर्यो नि सुन्नेले पनि बिचरा ऊ बिमारी थियो त्यसै लट्ठु भएको त्यसले के सुन्छ हामी भन्छौँ नि मर्ने टाइममा लु अब यसलाई चाहिँ यसो बैतडी सैतडी भागवत विष्णु सहस्रनाम वेदका मन्त्र भनेर त्यहाँ चाहिँ भनिने गरिया छ तर त्यहाँ के छ भने त्यसले त सुन्दैन नि मर्ने टाइममा सुन्दैन सुने पनि त्यो कान के र अब त्यसका इन्द्रिय बस्य भएका हुन्छन् अनि त्यसको लागि अनि त्यसको श्रोत्रेन्द्रियले त गति छोडिसक्यो हो त्यसो हुँदा अब त्यसलाई के गर्नु पर्यो अरूले भनिदिनु पर्यो अब राम नाम सत्य है राम नाम सत्य है मरेकालाई भन्दै भन्दै काँधमा उ गर्छन् अब त्यो चाहिँ के छ भने पहिल्यैदेखि त्यसको चाहिँ संस्कार बसेर आएको छ भने कफवातादि दोषेण मद्भक्तो विस्मरे तमाम अमस्मरामी मद्भक्तम नयामी परमां गतिम भगवान्को बाणी नै छ त पहिलेदेखि गरेको छ भने छैन भने भगवान् आउनु त्यस्तो हो नि त हो त्यसो हुँदा अब त्यतिखेर उसले विस्मृति भयो भने पनि भगवान्ले भक्तलाई चाहिँ सम्झेर उद्धार गरिदिनुहुन्छ बाल्यावस्थादेखिकै अभ्यास भएन भने चाहिँ काम नदिने नै रहेछ त्यही त त्यतिखेर त कहाँ हुन्छ त अनि बाल्यकालदेखि नै हुनु पर्यो यो अलिक ठुलो भएपछिको त यसो अनुभव गर्दैछु हिजो आज गुरुदेव स्वामीजीमा त्यो अलिक बुढो हुँदै गएपछि त अलिक ठुलो भएर सिकेको त लाप्लिपे बिर्सिहाल्दो रहेछ
अब त्यो सानैमा सिकेपछि बुढो हुँदा रहँदो रहेछ। अब यहाँ धेरै बुढाबुढी भएका ठाउँमा त्यो अलिक ठुलो भएपछि त बिर्स्यो त्यो त बिर्स्यो भन्छन्, अनि पुरानो कुरा ल्याइदियो त्यो त थियो भन्छ तर एकदम पुरानो कुराको सम्झना हुन्छ। अनि त्यो सानैदेखि त्यो संस्कार लागेको छ नि त। अनि त्यो जे चाहिँ कुरा सानामा सिकेको छ यो रहने रहेछ, नभए उड्ने रहेछ अघिको सुगा उडाइ होइन। एउटा कसुडी नि, कसुडीमा चाहिँ त्यहाँ कोत्रिया छ भने त्यहाँ टाँसिन्छ नि खाना हो। त्यस्तै प्रकारले टाँसिरहेको हुन्छ। त्यो भगवान्लाई सम्झिरहेको भने त्यो मनमा भगवान्लाई सम्झिरह्यो भने त अब त्यो त संस्कार हो नि त त्यो। अनि हो त्यसो हुँदा भगवान्ले हेर्नुहुन्छ त्यसलाई भन्नुहुन्छ नि। अब जस्तै यावत् स्वास्थ्यमिदं शरीर मरुजम यावत् जरा दूरतो यावत् चेन्द्रिय शक्तिरप्रतिहता यावत् क्षयो नायुषः। अब त्यसो भएको छ। अनि आत्मश्रेयसी, अब आत्माको कल्याण गर्नेवालाले चाहिँ के गरोस् भने पहिल्यैदेखि चाहिँ अभ्यास गरोस्, नभए त त्यो के भयो त अब यतापट्टि घर जल्न थाल्छ, अब कुप खन्न थाल्ला, त्यो निभाउन सकिन्छ र? कुपम खान ती दुर्मति भयो। वासुदेवम परित्यज्य, वासुदेवलाई चाहिँ छाडेर भगवान्लाई छाडेर चाहिँ योनिम देवम उपासते त्रिसितो जाह्नवी तीरे उपम खन्नति दुर्मति। अब हेर्ने न व्यासजीको वचन के सानो छ र? श्रीमन्नारायण हरि शरण। जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्